ओके प्रोबेबली आज भेक्टर को लास्ट लेक्चर हुन्छ अनि त्यसपछि आज भेक्टर सकेपछि हामी बल्ल अर्कोमा सुरु गर्छौं प्रोबेबली ल हेर्नु त प्रोजेक्शन प्रोजेक्शन भनेको केही पनि नै केही पनि हैन सिम्पली छाया हो के प्रोजेक्शन भनेको छाया छायालाई के भनिन्छ हामीले प्रोजेक्शन भनिन्छ त्यसको चाहिँ कुनै पनि एउटा लाइन लाइनमा बडा भने एउटा लाइन यो डाइरेक्सनमा छ भने यो डाइरेक्सनमा लाइन छ भने एउटा होरिजन्टल लाइन यसरी देखाइयो अब यसको छाया यो लाइनको छाया कहाँनिर देखिन्छ स्याडोज यो लाइनको स्याडोज हेर त यो लाइनको स्याडोज कहाँनिर देखिन्छ त नि यो लाइनको स्याडोज कहाँनिर देखिन्छ हो यतिसम्म भनेको यो लाइनको प्रोजेक्सन चाहिँ यहाँ देखियो ए भनेर भनिन्छ कि यो लाइनको प्रोजेक्सन यहाँ देखियो अनि सर त्यसो हो भने त तपाईँले यो लाइन भनेको आर भेक्टर भयो है आर भेक्टर भयो अनि यो बिचको एङ्गल भनेको थिटा भयो अनि यसको प्रोजेक्सन चाहिँ सर यसको प्रोजेक्सन त आर कस थिटा हो नि त सर भनेर भन्न सक्छौ तिमीहरूले सक्छौ कि सक्दैनौ मैले पढाएको हो कि होइन हो रे आर कस थिटा हो नि बाबु यो आर कस थिटा भनेको प्रोजेक्सन हो नि त प्रोजेक्सन हो तर हामी प्रोजेक्सन दुईटा भेक्टरमा गरिन्छ कि यदि दुईटा ए भेक्टर र बी भेक्टर छ भने ए भेक्टरको प्रोजेक्सन बी भेक्टरमा बी भेक्टरको प्रोजेक्सन ए भेक्टरमा त्यो कुरा भएको कारणले गर्दा अलिकति फरक देखिएको हो कि तर यसमा त यो के भयो कम्पोनेन्ट भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट रिजल्टेन्टमा तिमीहरू यसमा त मास्टरै गरिसक्यो त्यही भएर आज म देखाउँछु प्रोजेक्सनमा दुईवटा भेक्टर एउटा के भयो एउटा भनेको यो ए भेक्टर यो डाइरेक्सनमा भयो कि त्यहाँ ट्याक्कै मिल्ने गरिदिन्छु प्रोजेक्सन अफ ए भेक्टर इन द डाइरेक्सन अफ द बी भेक्टर भनेपछि यसलाई बी भेक्टर गरिदिउँ है काले ल हेर त बाबु यसलाई बी भेक्टर गरिदिउँ अनि यसलाई चाहिँ तिम्रो ए भेक्टर गराइदिनु ए भेक्टर यो डाइरेक्सनमा छ एङ्गल बिट्विन देम इज थीटा डिग्री कस्तो नमिलेको एङ्गल बिट्विन देम चाहिँ कति छ एङ्गल बिट्विन देम चाहिँ थीटा डिग्री छ ल भनेपछि अब एङ्गल बिट्विन देम इज थीटा डिग्री अब तिमीले ए भेक्टरको यो ए भेक्टरको प्रोजेक्सन बी भेक्टरमा गर्नु पर्यो प्रोजेक्सन अब ए भेक्टर अन्त बी भेक्टर भनेको के हुन्छ हेर त यो कटक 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 काट त यसरी अनि यहाँसम्म आयो भनेपछि यो भनेको ए ए भेक्टर हो भने यसको यता यति भनेको कति आयो ए कति आयो कस थीटा कसरी भएको त्यही रिजोल्युसन अफ भेक्टरबाट हो थाहा छ नि भर्टिकल र ओरिजिनल कम्पोनेन्ट बिर्सिएको छैन कसैले ल ठिक छ यो ए कस थीटा भयो कहाँसम्म यतिसम्म म्याग्निच्युड ए कस थीटा भयो यतिसम्म म्याग्निच्युड ए कस थीटा भयो अब हामीलाई चाहिएको प्रोजेक्सनमा चाहिएको अब ए कस थीटा नै हो कि यति भनेको प्रोजेक्सन हो ए कस थीटा यदि ए कस थीटा जान्यो भने प्रोजेक्सन निस्कियो ए कस थीटा हो प्रोजेक्सन भनेको तर हामीलाई ए कस थीटा त दिँदैन नि डट प्रोडक्ट र बी दिन्छ थीटा दिँदैन अनि कसरी निकाल्ने त नि भनेर अलिकति साइन्टिस्टहरूले दिमाग लगाउनु भयो त्यही भएर म पनि यहाँ दिमाग लगाउँछु लिएर हुन्छ दिमाग अलिकति लगाऊँ त ल अलिकति यहाँ दिमाग लगाऊँ दिमाग कसरी लगाऊँ भन्दाखेरि डट प्रोडक्टबाट लगाऊँ ए ए डट बी इक्वल्स टु ए भेक्टर डट प्रोडक्ट के भनेको के हुन्छ ए बी कस थीटा हो सकिन्छ हामीले यसो दिमाग लगाएर यसो दिमाग लगाएर मैले के गर्छु भने ए भेक्टर डट बी भेक्टर डिभिजिबल बाई बी भेक्टर बी भेक्टर होइन बी बी लेखेको म्याग्निच्युड हो है लेखेर यसरी यसले ए कस थीटा गरिदिए भने त ओहो प्रोजेक्सन अफ ए अन बी प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर कस्तो मजासँग आयो है भनेपछि रिजल्टेन्टबाट आएको रहेछ अनि अलिकति दिमाग लगाएर यसलाई चाहिँ यो बी भनेको अब तिमीहरू झुक्किएलाउ फेरि भाइ बहिनीहरू फेरि त्यही भएर मोडिलोसै लेखिदिएको मैले यहाँ ए डट बी भेक्टर भयो ए कस थीटा भयो ए कस थीटा भनेको प्रोजेक्सन हो त्यही भएर यहाँ पनि म थपिदिन्छु लेख्ने तिमीहरूले यो होइन माथिको लेख्ने हो यो माथिको प्रोजेक्सन अफ ए लेख्ने यो बुझ्नको लागि यो कसरी आयो भनेर यसलाई अझै यहाँ पनि लेख सरी रोक त के भयो यस्तो ए ल यो भनेको अझै के हुने भयो इक्वल्स टु ए मोडुलसमा लेख मोडुलसमा लेख्ने बानी परेको छ भने कस थीटा ए भेक्टर कस थीटा भनेर यसरी भयो प्रोजेक्सनको कुरा पनि लेखिदिए अब सर सर अब बी भेक्टरको प्रोजेक्सन एमा हुन्छ कि नै यो त यति गर्नुभयो बाबु नानीहरू यसको लामोसम्म पनि जान्छ म्याग्निच्युडमा भेराइट गर्छ बी भेक्टरको प्रोजेक्सन ए भेक्टरमा पनि हुन्छ त्यसको पनि मैले लेखेको छु सायद यहाँ डबल क्लिक गर्नुपर्छ होला कसरी आउँछ त्यो ए आउँदो रहेछ यसरी अनि यहाँ लेखिदिएको छु मैले यो फिगर इरेज गरिदिएँ है यति बुझ्यौ नि तिमीहरूले यो फिगर इरेज गरिदिएँ
अनि यो यो पोइन्ट लेखा अनि बी भेक्टरको प्रोजेक्सन हेर्दा प्रोजेक्सन अफ अ बी भेक्टर अन ए भेक्टर भनेको के भयो अन ए भेक्टर ए भेक्टरमा गर्ने हो भने सिम्पली ए डट बी डिभाइजेबल बाई ए अनि सर सम्झिने कसरी यसलाई अझै लेख्न सकिन्छ बी भेक्टरको प्रोजेक्सन डिभिजिबल बाई के भयो ए भेक्टर कस थीटा हो अनि अब लेख्ने त यसरी आएको आउन त यसरी आएको रहेछ यसको यसको इन्ट्री त यसरी आएको रहेछ यसरी देखाइदिएँ मैले तर सम्झिने चाहिँ कसरी अब ए भेक्टरको प्रोजेक्सन जसको ए भेक्टर प्रोजेक्सन अफ ए भेक्टर प्रोजेक्सन अफ ए भेक्टर अन बी भेक्टर भन्छौ भने अन बी भेक्टर भन्यो भने यसलाई तल राख्दिने अनि माथि डट प्रोडक्ट डिभिजिबल बाई म्याग्निच्युड अफ द बी भेक्टर अन बी भेक्टर अन कुन भेक्टर भनेछ त्यसलाई तल राखिदिने नेपालीमा लेख लेख्नु मन छ भने यदि प्रोजेक्सन निकाल्दाखेरि डट प्रोडक्टलाई अन अन केमा गर्ने कि अन केमा निक अन भनेको अन कुन एक्सिसमा निकाल्ने भन्न खोजेको कि कुन भेक्टरमा प्रोजेक्सन निकाल्ने भनेर सोधेको यदि हामीलाई भनेको छ हामीलाई बी भेक्टरमा प्रोजेक्सन निकाला भनेर सोधेको छ भने बी भेक्टरको म्याग्निच्युड लेख्ने अब यहाँ हामीलाई कुशल भेक्टरमा प्रोजेक्सन निकाल भनेको छ भने कुशल भेक्टरको म्याग्निच्युड निकाल इट मिन्स द्याट जे भनेको छ जेनरल जे भनेको छ जुनमा प्रोजेक्सन निकाल्ने त्यसको म्याग्निच्युडले डिभाइड गरिदिने अब तिमीलाई कस्तो क्वेसन सोध्छ सर यसमा त धेरै कराउनु भयो तपाईँ भने यसमा क्वेसन यस्तो सोध्छ ल हेर त यस्तो क्वेसन सोध्छ सबैले क्वेसन लेख यसमा एउटा इक्जाम्पल लेख्दिउँ के भयो ए भेक्टर दिन्छ यसरी यसमा ए भेक्टर दिन्छ यसरी ए भेक्टरको दिन्छ यसरी के छ फोर आई प्लस थ्री जे प्लस माथिपट्टि लेखा है प्लस के भयो फोके यसरी भयो यो यसरी भयो यसरी भयो अर्को बी भनेको टु आई भेक्टर प्लस टु जे भेक्टर प्लस थ्री के भेक्टर यति भयो भने अब तिमीलाई सोध्छ प्रोजेक्सन लेखा लेखा बना बना बनाऊ क्वेसन बनाऊ प्रोजेक्सन प्रोजेक्सन अफ ए भेक्टर अन बी लेखा एउटा अर्को दुईमा लेखा सिम्पली प्रोजेक्सन प्रोजेक्सन अफ बी भेक्टर अन ए सिम्पली अब कुनले माथिकोमा बीले डिभाइड गर्ने बीको म्याग्निच्युडले तलपट्टिमा एको म्याग्निच्युडले डिभाइड गर्ने यतापट्टि यहाँ म्याग्निच्युड निकाल्न नजान्ने कोही छ हो म्याग्निच्युड निकाल्न नजान्ने कोही छ हो मल्टिप्लाई गर्न यो प्रोडक्ट डट प्रोडक्ट निकाल्न नजान्ने कोही छ हो भन फेरि सिकाइदिन्छु म्याग्निच्युड निकाल्न नजान्ने र डट प्रोडक्ट निकाल्न नजान्ने कोही छ हो भने भन फेरि सिकाइदिन्छु नत्र म अगाडि बढ्छु है ओके गुड कोही पनि छैन सबैलाई आउँछ त्यतिसम्म ल अनि त्यसपछि आज नयाँ टपिक सुरु गर्छौँ हामी भेक्टर प्रोडक्ट अथवा टु भेक्टर दुईवटा भेक्टर बिचकोमा भेक्टर प्रोडक्ट नामै चाहिँ के छ भेक्टर प्रोडक्ट र यसलाई साइडमा लेखिदेऊ यसलाई भनिन्छ क्रस प्रोडक्ट पनि भनिन्छ प्रोडक्ट यसलाई भनिन्छ के भनिन्छ क्रस प्रोडक्ट पनि भनिन्छ है उतापट्टिको डट प्रोडक्ट यो के हो क्रस प्रोडक्ट यो के हो क्रस प्रोडक्ट हेलो हेलो सर स्क्रिन फ्रिज भयो हजुरको ए स्क्रिन फ्रिज भएको छ के भयो यस्तो बीचमा एउटा सानो सेतो आ अरु कालो आ अहिले पनि त्यस्तै भइरा छ अहिले आयो सर ए आयो अहिले अहिले पनि त्यस्तो भइरा छ सुनि त्यही ए ए ल ठिक छ रोक त मैले कस्तो ट्याब्लेट मोडमा चढाइरहेको थिएँ त्यही भएर यस्तो भएको थियो कि है रिलेटिभ हुँदैछुट्टि अब यो ल भेक्टर प्रोडक्ट ल ठिक छ चलाउन जाँदा जस्तो हुन्छ त कहिले कहिले फेरि ल क्रस प्रोडक्ट ल यसलाई त यसलाई चाहिँ ल लेख क्रस प्रोडक्ट सिम्पली सबैलाई थाहा छ क्रस प्रोडक्ट भनेको लेख क्रस प्रोडक्ट भनेको सिम्पली यदि दुईवटा भेक्टरहरू छ भने यदि फिगर जे भने चित्र आफू बोल्छ
ए वेक्टर इन दिस डायरेक्शन, बी वेक्टर इन दिस डायरेक्शन, लिखा यहाँ ए वेक्टर इन दिस डायरेक्शन, बी वेक्टर इन दिस डायरेक्शन, एंड द क्रॉस प्रोडक्ट भनेको दैट एंगल थीटा एंड क्रॉस प्रोडक्ट, क्रॉस प्रोडक्ट भनेको, क्रॉस प्रोडक्ट भनेको यसमा अझै म सिम्प्लिफाई गर्दिन्छु, क्रॉस प्रोडक्ट कसरी बनाऊ मैले तिमीहरूलाई दुईटैलाई परपेन्डिकुलर एक्सिसमा, अब म त्यही पनि बनाइदिन्छु मिलाउने तरिकाले, यसमा चाहिँ यसबाट यो डाइरेक्सनमा गऱ्यो भने यता देखाउँछु हुन्छ, यो डाइरेक्सन गऱ्यो भने दुईतिर हुन्छ, यो डाइरेक्सन यो डाइरेक्सनमा देखाउँछु, दिस इज नोन एज ए क्रस बी ए वेक्टर। हेर है मेरो बुझाउने तरिका फरक छ, फेरि मैले एकदम फिल गरेर बुझाउँछु, त्यो लेखेर हुँदैन के मेन कुरा, सबैजना फिल गर्नुपर्छ। दुईवटा भनेको ए भेक्टर र बी भेक्टर एउटा के छ, कोप्लानर भेक्टर छ, एउटै प्लेनमा लाग्ने भेक्टर छ, तर ए क्रस बी भेक्टर भनेको जहिले पनि अलवेज पर्पेन्डिकुलर टु, अलवेज पर्पेन्डिकुलर टु, अलवेज पर्पेन्डिकुलर टु कोसँग, अलवेज पर्पेन्डिकुलर टु ए भेक्टर एन्ड अलवेज पर्पेन्डिकुलर टु बी भेक्टर, अलवेज पर्पेन्डिकुलर टु ए भेक्टर एन्ड अलवेज पर्पेन्डिकुलर टु बी भेक्टर ए क्रस बी। सर त्यो त सही हो, तपाईँले भनेको एकदम ठिक लाग्यो, पर्पेन्डिकुलर टु ए भेक्टर एन्ड पर्पेन्डिकुलर टु बी भेक्टर, बट सर तर सर तर यो ए भेक्टर इन बी ए क्रस बी भेक्टर सेम प्लेन, सेम प्लेनमा, सेम प्लेनमा पर्छ त सर, पर्छ सेम प्लेनमा पर्छ, जस्तै ए र बीमा पर्ने प्लेनमा पर्छ भन्न पऱ्यो भने एकदम बिग नो, पर्दैन, अबभियसली पर्दैन, किनभने अलवेज पर्पेन्डिकुलर टु, अलवेज पर्पेन्डिकुलर टु कोसँग, ए र बीसँग, अनि अलवेज पर्पेन्डिकुलर टु, अलवेज पर्पेन्डिकुलर टु एक्सट्रिमली सरी लिमिटिङ वाटर द डाइरेक्सन अफ ए क्रस बी ए डट बी। हिजो मैले मन्जितालाई भनेको थिएँ नि ए डट बीको सर डाइरेक्सन हुँदैन, कहाँ लाग्छ भन्नै मिल्दैन, किन यो स्क्यालर हो, अहिलेसम्म म हार्की छु। ए क्रस बी त भेक्टर हो, तर यसको डाइरेक्सन कता हुन्छ भन्दाखेरि अलवेज पर्पेन्डिकुलर टु प्लेन, यो प्लेनसँग यो ए र बी जुन प्लेनमा लाग्छ एकदम बुझ्न जरुरी छ, यसबाट क्वेसन फर्स्ट छ कि, त्यही भएर म यसमा दुःख गरिरहेको छु। ए र बी, ए र बी जुन प्लेनमा छ त्यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ, इट मिन्स द्याट यतातिर ध्यान देऊ, सबैजनाले ध्यान देऊ त, त्यसै यो प्लेनको बारेमा सन्ध्याले अलिक धेरै बुझ्दैन जस्तो लाग्छ, अस्ति पनि धेरै सोचिरहेको थियो, त्यही भएर तिमीले अलिक ध्यान देऊ है सन्ध्याको रूप। ल हेर त नानी, यसमा के भयो, यो एउटा प्लेन भन्ने, प्लेन भनेको सर के हो भन्दा टु डाइमेन्सन फिगर, एउटा लेन्थ भएको, अर्को के भयो ब्रेथ भएको या हाइट भएको, दुइटा डाइमेन्सन मात्र छ, अरू छैन, हाइट हुँदैन, एउटा सिट अफ पेपर के, जस्तै पेपरको एउटा तिम्रो कापीको, तिम्रो कपीको एउटा मात्रै पानालाई प्लेन भनिन्छ, एउटा मात्रै पानालाई प्लेन भनिन्छ, टु डी फिगर भएको, त्यो दुइटा मात्रै डाइमेन्सन भयो, एउटा लेन्थ ब्रेथ, तर तिम्रो होल कपी नै तिम्रो थ्री डी फिगर भयो, के हुन्छ त्यसको लेन्थ ब्रेथ र हाइट पनि सानो हुन्छ, त्यही भएर थ्री डी फिगर भयो, तर यसको चाहिँ एउटा पेपरको हाइट चाहिँ टेन्स टु जिरो हुन्छ नि त नर्मल अहिले हेर्दाखेरि त, त्यही भएर। अनि यसमा चाहिँ मैले एउटा भेक्टर बनाएँ, एउटा भेक्टर इन दिस डाइरेक्सन ए भेक्टर एन्ड बी भेक्टर इन दिस डाइरेक्सन बी भेक्टर एन्ड द ए क्रस बी डट, यसमा के हुन्छ थीटा हुन्छ, डट प्रोडक्ट चाहिँ यस्तो हुन्छ कि योसँग डाइरेक्ट पर्पेन्डिकुलर, कि यहाँबाट यहाँनिर ट्याक्कै पेन राखेर मैले सिधै ठाडो बनाएको देखेँ हो, देखेँ होइन तर तिमीहरूले, त्यही भएर दुइटैसँग यो प्लेन छ नि, यो प्लेन, यो कालो प्लेन, यो कालो प्लेनसँग पर्पेन्डिकुलर सिधै ठाडो कि, इमेजिन गऱ्यौ सबैजनाले, यसलाई भनिन्छ ए क्रस बी, यो दुइटैसँग पर्पेन्डिकुलर, यसलाई भनिन्छ ए भेक्टर क्रस बी भेक्टर। कसैलाई इमेजिन नभएको मान्छे भन त एकचोटि, यो प्लेनसँगै पर्पेन्डिकुलर ठाडो के, तिम्रो कपीमा थिए, कपीमा तिमीले कपीमा ट्याक्कै एउटा पेनलाई ठडाउ त, कपीमा तिम्रो पेनलाई ठडाउ त, हो त्यो कपी एउटा प्लेनमा, त्यो प्लेनसँग पर्पेन्डिकुलर, सबैजनाले कपीमाथि पेन ठडायो हो, त्यो त्यो ठाडो भएको तिम्रो पेन चाहिँ ए क्रस बी। अब भनेपछि तिम्रो होल प्लेनसँग पर्पेन्डिकुलर छ ए क्रस बी, भनेपछि एबीसँग पर्पेन्डिकुलर हुने भयो कि नै नानी भन त, एबी त एउटा जुनसुकै डाइरेक्सनमै लगाएको छ, जुनसुकै डाइरेक्सनमा नि एबी लगाएको छ, टक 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 जुनसुकै डाइरेक्सनमा लाओस् एबी, यता नि लाओस्, यता नि लाओस्, यता नि लाओस्, यता नि, यहाँ भएको सबै भेक्टरहरूसँग पर्पेन्डिकुलर हुने भएको यो ए क्रस बी, गट इट, बुझ्यौ यो कुराहरू, सबैजनाले भन्दा त बुझ्यौ कि बुझेनौ, यो ए क्रस बीको डाइरेक्सनको बारेमा नबुझ्ने कोही छौ भने भन, बुझ्ने भन त बुझ्यौ बुझेनौ, ल भन
भन भन ए क्रस बी एकदम धेरै चाहिन्छ है, एकदम धेरै चाहिन्छ, त्यही भएर मैले एकदम फोकस गरिरहेको छु। अहिले भर्खरको भर्खर मैले एउटा क्वेसन बनाएर सोधिहाल्छु तिमीहरूलाई, पास्ट इयर क्वेसन। यो ए क्रस बीको डाइरेक्सनको बारेमा नबुझ्ने कोही छौ? बुझ्यो सर। सर त्यो सेम प्लेनमा पर्छ भन्दा फेरि नो चाहिँ कसरी भयो? अनि सेम प्लेनमा पर्छ भनेर कसैले सोधे त पर्दैन भयो नि त नानी, एउटै प्लेनमा परे त अहिलेसम्म मैले के भने यहाँ प्लेन बनाएर बनाएको देखेन नानी। यो एउटा प्लेन भयो, लेन्थ छ ब्रेथ छ भनेपछि प्लेन भयो, दुइटा डाइमेन्सन, टु डी फिगरलाई प्लेन भनिन्छ। पर्छ भने यो एउटा प्लेनमा पऱ्यो, ए भेक्टर यो बी भेक्टर भनेको सेम को प्लानर भेक्टर, ए भेक्टर एन्ड बी भेक्टर आर को प्लानर भेक्टर, बट द ए क्रस बी अफ एन ए भेक्टर एन्ड बी भेक्टर इज अलवेज पर्पेन्डिकुलर टु प्लेन दे के नानी। यो प्लेनसँगै पर्पेन्डिकुलर भन्छ, यो दुईवटा भेक्टरसँग नि पर्पेन्डिकुलर भएन त, अनि प्लेनसँग कहाँ पऱ्यो त नि, एउटै प्लेनमा परेन नि त। यदि ए क्रस बी पनि यही डाइरेक्सनमा यसरी ए क्रस बी यसरी भएर 90 हुन्थ्यो भने त, यसरी भएर 90 हुन्थ्यो भने त, अनि तिम्रो बल्ल एउटै प्लेनमा पऱ्यो नि त, तर प्लेनमा त परेन, ठाडो भयो प्लेनसँग पर्पेन्डिकुलर भएपछि त अनि प्लेनमा पऱ्यो त, परेन नि। यदि प्लेनमै सुतेको भए त यसरी बल्ल प्लेनमा पऱ्यो भन्न सकिन्थ्यो नि त। गट इट? गट इट। बट कसले छोडिरहेको थियो यो अहिले क्वेसन? ए सन्ध्या हो, के गुड गुड देखो ट्याक्कै थाहा पाउँछु कि सन्ध्या तिमीलाई मैले। परपेन्डिकुलर टु प्लेन, प्लेन परपेन्डिकुलर टु प्लेन, प्लेन एन ए भेक्टर एन्ड बी भेक्टर, लेखा है यो कुराहरू सबै बनाएर लेखा पल सजिलो हुन्छ। ए भेक्टर एन्ड बी भेक्टर, ठिक छ यहाँसम्म? ल यस्तो तरिकाले लेखाए, यतापट्टि साइडमा चाहिँ तिमीहरू पनि कपीमा छ भने यतापट्टि साइडमा लेख, यहाँ यतापट्टि साइड बल्ल यसको भेक्टर प्रोडक्टहरू बल्ल लेख, भेक्टर लेख्नु ठुलो कुरा यस्तो तरिकाले लेख्नुपर्छ क्या, भेक्टर सबैलाई आउँछ नि। ए क्रस बी भने ए भेक्टर इन्टु बी भेक्टर भनेको अहिले पनि के हुन्छ, म्याग्निच्युड अफ द ए भेक्टर, म्याग्निच्युड अफ द ए भेक्टर, ए भेक्टरको म्याग्निच्युड, म्याग्निच्युड बी भेक्टर म्याग्निच्युड कस थिटा हो, हो एकदम ठिक छ। कसले हो ठिक छ भनेको, ठिक छ भन्ने मान्छे को हो भन त, ठिक छ भन्ने को हो, हो ठिक छ भन्ने मान्छे को हो। हेर है केटाहरू, यस्तो तरिकाले हुँदैन, जे लेखे पनि ठिक छ भन्ने हुन्छ, राम्रो बन्नु पर्दैन है केटाहरू, भनिरहेको छु। ए क्रस बी भनेको जहिले पनि के हुन्छ, ए म्याग्नेच्युड अफ द ए भेक्टर, म्याग्नेच्युड अफ द बी भेक्टर, अझ एबी लेख्नुपर्ने हो तिमीहरूको, सजिलो लेखिदिन्छु त्यो पनि। ओहो के भइरहेछ, अलिक गाह्रो हुँदो रहेछ कि यसबाट डाइरेक्टली लेख्दाखेरि, साइन कति ठिटा, साइन ठिटा, यो अझै कम्प्लिट छ, अझै कम्प्लिट छैन, यसमा के चाहियो, यसले म्याग्नेच्युड दियो तर यसमा कम्प्लिट छैन, यसमा कम्प्लिट छैन, यसमा अझै पनि भनेको अझै के चाहिन्छ, एउटा यान भेक्टर भनेको डाइरेक्सन। What is this? N cap refers to the direction. A vector भनेको A लेख्दिउँ, B vectorलाई B लेख्दिउँ, यतापट्टि कतिलाई sin theta लेख्दिउँ, अनि यो is the N cap भनेको N कति, N cap भनेको direction, यहाँ लेखाइदिन्छु म त्यही पनि, लेखाइदिन्छु लेखाइदिउँ लेखाइदिन्छु, के लेखाउँ तिमीहरूलाई, लिएर त N cap भनेको यो direction भनिदिन्छु, डाइरेक्सन धेरै नराम्रो भयो, त्यहाँ के अरे त्यो पेन ट्याब्लेटमा तल लेखिरहेको बानी, अहिले डाइरेक्टली स्क्रिनमा लेख्दाखेरि धेरै कस्तो गाह्रो फिल हुँदो रहेछ क्या, डाइरेक्टली मैले तल लेखिरहेको थिएँ, डाइरेक्टली मैले के अरे स्क्रिनमा लेखिरहेको छु है, कस्तो फिल हुँदो रहेछ। यो भयो, अनि त्यसपछि यसको म्याग्नेच्युड पनि निकाल्न मिल्छ, म्याग्नेच्युड पनि निकाल्न मिल्छ अपार्ट फ्रम द डाइरेक्सन। त्यसमा चाहिँ बल्ल यो म्याग्निच्युड भनेको चाहिँ बल्ल के हुन्छ, ए भेक्टर बी भेक्टर साइन थिटा मात्रै हुन्छ, यो म्याग्निच्युड भनेको ए भेक्टर बी भेक्टर वानली साइन थिटा, यो म्याग्निच्युडले भनेको दिस म्याग्निच्युड गिभ्स द, दिस म्याग्निच्युड इज इक्वल्स टु एरिया अफ पाम, प्यारोग्राममा पाम भन्छ है, पाम हाइबिङ एडजसेन्ट साइड ए एन्ड बी, हाइबिङ एडजसेन्ट साइड ए एन्ड बी लेख त तिमीहरूले, हाइबिङ टक्का म यस्तो तरिकाले गर्दा देखाइन्छु, यो भनेको यो भयो, यस्तो तरिकाले यो भयो,
एडजेसेंट साइड एउटा ए भयो एउटा बी भयो ए बी एउटा ए भेक्टर एउटा बी भेक्टर एङ्गल बिटविन द मिस थीटा यसलाई टुटर गरेर टुटो गऱ्यो भने ए भयो ल यहाँसम्म सबैजनालाई क्लियर भयो अनि त्यसपछि यो लेखेँ मैले एडजस्ट साइड अफ द प्यालोग्राम के अरे भयो म्याग्नेच्युडले दिन्छ है दिँदैन फेरि अर्को हो रे एक रस बी गिफ्ट द एरिया एक रस बी गिफ्ट द एरिया अफ द प्यालोग्राम भनेर भन्नु त्यो भनेको रङ हो गर्दा त्यही पनि लेखाइदिन्छु लेख त यहाँबाट क्वेसन क्वेसन वान लेख क्वेसन नम्बर A vector and B vector are adjacent side are given adjacent side of palm then its area would be देखे छ राम्रोसँग देखे छैन होला है ए मैले लेख देखे छैन भने कलर चेन्ज गर्न भनाए एक रस बी बीमा भने म्याग्निच्युड अफ एक रस बी अनि त डीमा सीमा भन ए डट बी अनि बीमा भने अनि यो के अरे सी र अप्सन डीमा के फरक छ समीपा अप्सन सी र अप्सन डीमा के फरक छ नानी म्याग्निट्युड म्याग्निट्युड के अरे फरक हो कि एउटै हो त्यति कुरा भन्नु त मलाई फरक हो कि एउटै हो नानी भन त म ट्याब्लेट युज गर्छु मन्दिता भन त फरक हो कि एउटै हो मन्दिता फरक हो सर कसरी फरक हो कसरी फरक हो कसरी फरक भनिदिनु तिमीहरू ए डट बी भनेको के हो स्केलर क्वान्टिटी हो स्केलर क्वान्टिटीको डिरेक्सन हुन्छ त्यसको म्याग्निच्युड मात्रै हुन्छ अनि म्याग्निच्युड मात्रै लगाउनुमा के फरक भयो माथि अप्सन एले दिन्छ तिम्रो के दिन्छ अप्सन एले डिरेक्सन पनि दिन्छ म्याग्निच्युड पनि दिन्छ ए क्रस बीले अप्सन बीले वान्ली म्याग्निच्युड दिन्छ अप्सन बी इज अ स्केलर क्वान्टिटी र अप्सन सी आफैमा स्केलर क्वान्टिटी हो ए डट बी अनि त्यसको स्केलर क्वान्टिटी के निकाल्नु पर्यो म्याग्निच्युड अलवेज गिभ्स द स्केलर भ्यालु द्याट मिन्स द वान्ली गिभ्स द म्याग्निच्युड स्केलर भ्यालु दिन्छ कि अपार्ट फ्रम द डिरेक्सन डिरेक्सन दिँदैन अनि सी सी भनेको आफैमा स्केलर क्वान्टिटी हो नि त्यसको स्केलर भ्यालु तिमी निकाल्न चाहन्छौ अझै एउटै अप्सन हो त्यही भएर बोथ अप्सन चाहिँ एउटै हो है मैले के को लागि दिएको हो त्यत्तिकै डबल अप्सन दिएको हो डबल अप्सन दिन्छ नि त कहिले कहिले अप्सनमा दिन्छ कि दिन्न रोक त ठुलो भयो कि ह्यान्डराइटिङ लाइक स्कुलमा लेख्दाखेरि पेन लेख्छु म त अब लाइट बोलेको छैन भएछ भनेपछि कुन ल ठिक छ भनेपछि यो दुइटै अप्सन यो दुइटै अप्सन धेरै भइरहेछ है रोक है म यसलाई के गर्छु अफ गरिदिन्छु स्लाइड छ यसलाई के गरिदिउँ किप गरिदिउँ अहिलेसम्मकोलाई अनि त्यसपछि यहाँ गएर एकचोटि यहाँ जाउँ कतिजना छौँ हेरौँ त नौजना भनेको सातजना आइरहेको छौँ साथीहरूलाई बोलाएको छैन है ल ठिकै छ केही छैन चालिस
भनेपछि यो दुईटा अप्सन भनेको यो ए र बी इज टु आर सेम, यो टु भनेको सेम अप्सन, सेम अप्सन, सेम अप्सन भयो। यसले यो के भने यो भेक्टर भइहाल्यो, यसले स्केलर म्याग्निच्युड दिन्छ, यसले म्याग्निच्युडमा दिन्छ। भनेपछि ए डट बी के भने ए एन्ड बी आर द के भयो एडजेसेन्ट साइड अफ द पाम भयो, देन एरिया वुड बी, एरिया भनेको केले दिन्छ, अलवेज म्याग्निच्युडले दिन्छ। अब यसमै यसमै म अब क्वेसन नम्बर दुईमा देखाइदिन्छु। क्वेसन नम्बर दुईमा यदि यदि डी वान एन्ड डी टू एन्ड डी टू भेक्टर, डी टू आर भेक्टर हो माथि आएपछि भेक्टर, आर एरिया अफ द आर डायगोनल्स अफ द नल्स अफ पाम, देन इट्स एरिया विल बी, एरिया भनेको सुरुमा लेखिदिउँ डी वान भेक्टर इन्टु डी टू भेक्टर, डीमा लेखाइदेऊ डी वान भेक्टर डी टू भेक्टर, सीमा लगाइदेऊ वान बाई टू डी वान भेक्टर इन्टु डी टू भेक्टर, डीमा लगाइदेऊ म्या वान बाई टू म्याग्निच्युड अफ डी वान भेक्टर इन्टु डी टू भेक्टर। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर हुन्छ वान बाई टू, जहिले पनि म्याग्नेच्युडले दिने वान बाई टू डी वान इन्टु डी टू भेक्टर। एनबी एडजेसन साइडको कुरा पनि भनिदिएँ है, एडजेसन साइडको कुरा पनि भनिदिएँ। माथिपट्टि मैले के छ डिरेक्सनको कुरा पनि गरिदिएँ। यान भेक्टर भनेको के छ? यान भेक्टर भनेको डाइरेक्सन दिन्छ, विच इज अलवेज पर्पेन्डिकुलर टु दि प्लेन। के भयो? विच इज अलवेज पर्पेन्डिकुलर टु प्लेन ए एन्ड बी। त्यो पनि यहाँ पनि अझै लेख्दै क्रस भन्छ, सेम प्लेनमा पर्छ भनेर सोद्धाखेरि नै पर्दैन, बट पर्पेन्डिकुलर टु ए एन्ड बी भनेर लेखिदिएछु ए क्रस बीको भनेको यो पनि भयो। यहाँसम्म भन्छु ल, आफ्नो तरिका हुन्छ लेख्ने, मैले यहाँसम्म त्यो लेखाइदिएँ। अब चाहिँ म अलिकति प्रोपर्टिजतिर जान्छु। प्रोपर्टिजतिर जानुभन्दा अगाडि पनि डिरेक्सन केले दिन्छ भन्दा राइट एन्ड स्क्रुले दिन्छ, त्यो त्यति चाहिँदैन चाहिँदैन, त्यही पनि लेख एकचोटि। चाहियो भने डिरेक्सन अफ ए क्रस बी विल बी गिभन बाई, यहीँ लेख्दा पनि हुन्छ नोटमा स्टिक लगाएर, डाइरेक्सन अफ, डाइरेक्सन अफ ए क्रस बी इज गिभन बाई, गिभन बाई राइट ह्यान्ड स्क्रुल, राइट ह्यान्ड स्क्रुल, राइट ह्यान्ड स्क्रुलले कसरी दिन्छ भन्दाखेरि, यदि हामीले अरू बाँकी फिङ्गरलाई यसरी कल गऱ्यौँ भने, बाँकी फिङ्गरलाई यसरी कल गऱ्यौँ भने वेयर इज द, कस्तो हुन्छ हात यस्तो हुन्छ, अनि त्यसपछि बिचबाट अलि माथि जान्छ है, जान्छ, अनि त्यसपछि यो पनि के हुन्छ बुढी हुने सो भएर यस्तो भयो हो, यसरी हामीले कल गऱ्यौँ भने यो चाहिँ के भयो, यो चाहिँ के भयो, यसको कलिङ भयो, कहाँ एदेखि बीमा गएको है, अनि त्यसपछि दिस थम्स गिभ द डाइरेक्सन अफ ए क्रस बी, ए क्रस बी, अनि यो कतादेखि गएको, एदेखि बीमा गएको भन्ने हुन्छ, एदेखि बीमा गएको यसरी भेक्टर देखायो भने अर्को कलरमा देखाइदिउँ, बनाउँ तिमीहरू नि यस्तै, यतादेखि के भयो बी भेक्टर, यो के भयो बी भेक्टर, फरक छ नि, ए भेक्टरबाट बी भेक्टरमा गएको त्यही भएर ए क्रस बी आयो, त्यो भनेको अपवर्ड डाइरेक्सनमा भयो। अब मैले बी भेक्टरबाट ए भेक्टरमा आएको भए के हुन्थ्यो, त्यो भनेको डाउनर डाइरेक्सनमा देखिन्थ्यो क्या, पोइन्टिङ तिम्रो फियर तिम्रो हात डाउनर डाइरेक्सनमा देखिन्थ्यो, सो द्याट त्यही भएर हामीलाई थाहा भयो कि प्रोपर्टिज नम्बर वानमै लेखाइदिन्छु, मैले प्रोपर्टिज वानमा लेखाइदिन्छु ए क्रस बी इज नट इक्वल्स टु बी क्रस सी, किनभने अपोजिट डाइरेक्सनमा लाग्छ। अनि त्यसपछि ल यहाँनिर लेख्यो, अब प्रोपर्टिजमा, प्रोपर्टिजमा लेख, प्रोपर्टिज वानमै, प्रोपर्टिजमा लेख सुरुमै, भेक्टर लेख त, कम्युटेटिभ ल इज नट अ भ्यालिड फर भेक्टर प्रोडक्ट, उतापट्टि स्क्यालरमा त भएको थियो नि, यसमा भएन, त्यही भएर यो पनि धेरै इम्पोर्टेन्ट छ कि, कम्युटेटिभ ल इज नट भ्यालिड, इज नट भ्यालिड फर भेक्टर प्रोडक्ट। भेक्टर प्रोडक्ट के हो त सर, कम्युटेटिभ ल भनेको त के हो भन्दा ए क्रस बी इज नट इक्वल्स टु बी क्रस, बी क्रस ए, यो हो कम्युटेटिभ ल भनेको। बट के लेख्न सकिन्छ, ए क्रस बी इज इक्वल्स टु नेगेटिभ टाइम्स द ए क्रस
लेकिन इन टाइम इज द बी क्रस एला ए क्रस बी लिख भनेर लेखौं त्यो ए क्रस बी सो के रहेछ त नि बी क्रस ए भनेको नेगेटिभ टाइम्स ए क्रस बी भनेर त रहेछ नि त ए क्रस बी के लेखिरा होला लेख्न मिल्दैन मैले लाग्दैन नेगेटिभ टाइम्स द बी क्रस ए बुझ्यौ नि कुरा बुझ्यौ नेगेटिभ टाइम्स चाहिँ है इक्वल हुँदो रहेछ तर नेगेटिभ टाइम्स भनेको अर्थ के हो इक्वल छ भेक्टरमा तर अपोजिट डाइरेक्सनमा छ भने के हो एन्टी प्यारल होइन ए प्लस बी के हुन्छ ए क्रस ए बी क्रस ए आर एन्टी प्यारल सो ए क्रस बी भेक्टर एन्ड बी क्रस ए भेक्टर बी क्रस ए भेक्टर आर परपेन आर एन्टी प्यारल टु इच अदर लेख त एन्टी प्यारल टु इच अदर parallel to each other each other and both are perpendicular to and both are perpendicular to a vector and b vector anchi and dahyo yo kati bha यो बी क्रस ए हो भने यो कुन भयो ए क्रस बी भन्नुको अर्थ दुइटै के हो अपोजिट डिरेक्सनमा लाग्छन् यदि दुइटा भेक्टरहरू अपोजिट डिरेक्सनमा लाग्छन् भने ए क्रस बी र बी क्रस एमा एङ्गल बिट्विन देम कति हुन्छ एङ्गल बिट्विन देम कति हुन्छ 180 सो हियर वी क्यान मेक द वान इम्पोर्टेन्ट एमसिक्यू एउटा इम्पोर्टेन्ट एमसिक्यू यहाँ बन्न सक्छ द एङ्गल बिट्विन ए क्रस बी एन्ड बी क्रस ए भेक्टर विल बी 180 डिग्री देख यहाँ यो राम्रो कलर युज गरौँ है एङ्गल बिट्विन ए क्रस बी एन्ड बी क्रस ए भनेको कति हुन्छ अप्सन ए 90 बी 0 सी कति हो सी भनेको कति 180 डी भनेको 120 द करेक्ट आन्सर इज 180 नजानेको छु त है बट भन्नु नि परपेन्डिकुलर के भन्नुभएको थियो एकचोटि भनिदिनु न हेर त भन्न खोजेको के भनेको भन्दाखेरि ए क्रस बी र बी क्रस ए चाहिँ दुइटै के हो एन्टी प्यारल भनेको बुझ्यौ नि एन्टी प्यारल भनेको अपोजिट डिरेक्सनमा लाग्छ र यो दुइटै भेक्टरहरू भन्छु नानी यो दुइटै भेक्टरहरू यो बोथ भनेको यो ए भेक्टर एन्ड द बी भेक्टर ए क्रस बी भेक्टर एन्ड द बी क्रस ए भेक्टर आर परपेन्डिकुलर टु एन्ड बी एट परपेन्डिकुलर भन्न खोजेको के छ ए क्रस बी त ए क्रस बी चाहिँ तिम्रो एबीसँग परपेन्डिकुलर भन्ने कुरा बुझ्यौ अघि बुझाउँदाखेरि मन्जिता हजुर सर हो अनि त्यो हो भने त्यहाँकै अपोजिट ए क्रस बीको अपोजिटमा अनि बी क्रस ए पर्छ भने त्यो पनि परपेन्डिकुलर हुनुपर्छ कि पर्दैन बाइसिमेट्री पर्छ कि पर्दैन पर्छ नि Yes, ए प्लस बी तिम्रो आँखातिर आउँछ भने बी क्रस ए चाहिँ तिम्रो कन्छ आँखाबाट बाहिरतिर जान्छ तिम्रो कपीबाट भित्र इनवार्ड त्यही भएर दुइटा अपोजिट डाइरेक्सनमा भयो र अलवेज परपेन्डिकुलर टु इच अदर अनि बट यहाँ के लेख्न सकिन्छ भने हामीले यही माथिपट्टिमा के लेख्न सकिन्छ बट त्यो किन छोड्ने बट म्याग्निच्युड अफ ए क्रस बी म्याग्निच्युड त के हुन्छ सेम म्याग्निच्युड त दुइटैको सेम हुने भयो नि त होइन सेम मेरो त बी क्रस लिएर त म्याग्निच्युडले कहाँ कहाँ के बनाइदिन्छ म्याग्निच्युडले केही फरकै पार्दैन है म्याग्निच्युड दुइटामा के भयो सेम भयो यो लेख सो यो पनि इम्पोर्टेन्ट छ है लेख त यो के छ इम्पोर्टेन्ट छ यो त लास्टै सोधिसकेको पास्ट इयर क्वेसन हो सोधिसकेको पास्ट इयर क्वेसन यो धेरै इम्पोर्टेन्ट पनि छ अनि रोक त यसमा यसलाई स्किप गरिदिउँ एकचोटि यसलाई किप गरिदिउँ हिस्ट्री कन्सेप्ट पनि भएको छ यहाँ अनि ल ठिक छ एकदिन चाहियो कि मलाई यसमा भयो अनि त्यसपछि अब के छ एङ्गलको बारेमा पनि अलिकति लेखाइहालौँ प्यारलोग्रामको बारेमा पनि लेखाइसकेँ यसको लिमिटको बारेमा पनि म लेखाइदिन्छु अनि त्यसपछि मैले चाहिँ अलिक म क्रस प्रोडक्ट र डट प्रोडक्टको दुइटैको कम्बिनेसन पनि गराउँछु त्यसको बारेमा चिन्ता गर्नु पर्दैन है त्यसको बारेमा सबै पढाउँछु त्यसको माथि मेरो चिन्ता गर्नु पर्दैन यसको यो भयो एङ्गलको बारेमा पनि भयो भनेपछि अलिकति के को बारेमा कुरा गरौँ भने अब यो दुइटैको कम्बिनेसनको बारेमा कुरा गरौँ त
सिम्पल हेर त सिम्पल अब के भयो हेर है भेक्टर प्रोडक्ट यति नै हो अब यसको अलिकति मल्टिप्लिकेसनको बारेमा पनि कुरा छ त्यो पनि म गराइदिइहाल्छु भर्खर मल्टिप्लिकेसन कसरी निकालेर नि ए क्रस बी त्यो बारेमा पनि जान्नु पऱ्यो नि त प्रोपर्टिस बढेपछि होइन त्यो बारेमा पनि अलिकति जानु नि त त्यसपछि आई भेक्टर अलि यहाँ पिच्छेतिर लेख आई भेक्टर आई भेक्टर आई भेक्टर यतापट्टि के भयो जे भेक्टर यतापट्टि के भयो यहाँ चाहिँ अलि भयो पिच्छेतिर लेखौँ जे भेक्टर तपाईँ यहाँनिर किने के भेक्टर यति भयो भने यदि यिनीहरू के भयो साइक्लिक अर्डरमा एन्टी क्लकवाइज साइक्लिक अर्डरमा आइजे के छ भने जहिले पनि के हुन्छ यिनीहरूको अब जहिले पनि के हुन्छ त्यो सबै कुरा देखाइन्छ यो अर्डरमा थि यो अर्डरमा यसरी यदि यो अर्डरमा यिनीहरू छन् भने यदि यो अर्डरमा देखिरहेको छ कुन अर्डर कुन छ योदेखि यो आएपछि जे जे पछि के यो अर्डरमा यस्तो यो अर्डरमा छन् भने यिनीहरूको के हुन्छ ट्याक्कै सब कुरा म मिलाएर लेखाइदिन्छु भएर आइजेकी पर्पेन्डिकुलर भेक्टर हो नि त गएर त आइजेकी पर्पेन्डिकुलर हो कि नै अर्को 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 युज गरौँ त तिमीहरूलाई झन् भिजुलाइजेसन गराइदिन्छु मैले यो आई भेक्टर के भयो यो यो डाइरेक्सनमा भयो यो चाहिँ यो डाइरेक्सन भयो जे भेक्टर अनि यो चाहिँ के भयो अपोजि यो जे डाइरेक्सन भयो अनि यो तिनटै चाहिँ आफैमा पर्पेन्डिकुलर हो नि त तिनटै एक्सिस कि होइन हो भनेपछि अब के लेख्ने आइजेकेको लेख्नु परिहाल्यो अब यहीँ लेखाइदिन्छु मैले के भयो आई डट आई गर्ल्स टु J dot J is equals to K dot K is equals to 0. गएर त डट लेखिरहेको मैले चाहिँ कसै केही बोलिरहेको छैन गएर त होइन यहाँ क्रस लेख्नुपर्छ भन्दाखेरि बोल्दैन ल यो के यो भनेको जिरो भयो किन जिरो भयो भन्दाखेरि आई इन्टु आई आई इन्टु आईमा के गर्ने युनिट भेक्टर हो आई डट आई गर्दाखेरि एङ्गल बिट्विन देम इज कति छ जिरो छ अनि साइन जिरो भनेको जिरो हो सो द्याट आई डट आई कल्स टू जिरो कसरी त्यो पनि भइहाल्यो लेख अनि त्यसपछि आई डट जे जे डट जे डट क्रस क्रस जे क्रस डट लेख्न सजिलो लाग्थ्यो मलाई क्रस इक्वल्स टु के क्रस आई माथिपट्टि भेक्टर लेख भेक्टर यो पनि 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 भेक्टर इज कल्स टु कति हुन्छ कल्स टु कति हुन्छ यसमा इक्वल टु डाइरेक्ट लेख्न मिल्दैन है यसमा इक्वल टु डाइरेक्ट लेख्न मिल्दैन डाइरेक्टली इक्वल टु लेख्न मिल्दैन उता जस्तो यसमा के हुन्छ डाइरेक्ट इन्डिभिजुअली लेख्नुपर्ने हुन्छ अपोजिटले दिन्छ कि ट्याक्कै फरकले दिन्छ हेर त यहाँनिर के हुने भयो कल्स टु हेर त लिएर लेख त आई भेक्टर क्रस जे भेक्टर इज गिभन बाई भेक्टर हो नि त भेक्टरमा दिनु पऱ्यो किन दिनु भयो के भेक्टरले दिनुभयो किन कसरी यसको आई डट डट प्रोडक्ट के अरे क्रस प्रोडक्ट भनेको चाहिँ जहिले पनि पर्पेन्डिकुलर हुने होइन प्लेनसँग अनि यो आई र जे भेक्टर छ यो तिनवटा भेक्टर आई र जे भेक्टरसँग पर्पेन्डिकुलर हुने भेक्टर भनेको कुन हो के भेक्टर हो दुइटैसँग पर्पेन्डिकुलर हुन्छ यो योसँग नि पर्पेन्डिकुलर हुन्छ यो योसँग नि पर्पेन्डिकुलर हुन्छ अनि यो योसँग नि पर्पेन्डिकुलर हुन्छ त्यही भएर यो के भेक्टर भयो त्यसरी के भेक्टर पायो कि त्यसरी के भेक्टर पाएको अनि अर्को भनेको फेरि जे भेक्टर इन्टु के भयो के भेक्टर अब जे भेक्टर र के भेक्टर नै आफूमा पर्पेन्डिकुलर हो साइन 90 भनेको वान भयो अनि यो जे र केसँग पर्पेन्डिकुलर हुनु भनेको कुन भेक्टर हो आई भेक्टर हो भनेको यसमा बाँकी रहेको लेखिदिने हो कि अब के भेक्टर इन्टु आई भेक्टर बाँकी रह्यो कुन भेक्टर जे भेक्टर तर फेरि के आई हुनु पऱ्यो एउटा के भयो अर्डरमा हेर त कुन अर्डरमा छ एउटा एन्टी क्लकवाइज अर्डरमा हुनु पऱ्यो आएपछि जे पछि के यो अर्डरमा भयो अब यो अर्डरमा नभइकन ट्याक्कै अपोजिट अर्डरमा भयो तिन नम्बरमा लेखिदिउँ अपोजिट अर्डरमा भयो भन्नुको अर्थ आईबाट जस्तो तिमीले यसमा के लेख्यौ जे भेक्टर क्रस आई भेक्टर लेख्यौ यो भन्दाखेरि के लेख्ने केही गरेर माइनस के भेक्टर लेखिदियो मात्रै पुग्छ ट्याक्कै अपोजिट डाइरेक्सन अपोजिट हुन्छ म्याग्निच्युड चाहिँ केसँग वान युनिट नै हुने भयो यसमा के भेक्टर क्रस जे भेक्टर आयो भने सिम्पल केही गर्नु पर्दैन माइनस अफ आई भेक्टर लेख्दियो अनि यसमा पनि आई भेक्टर इन्टु के भेक्टर यस्तो पायो भने कतै ट्याक्कै उल्टो भयो नि त के गर्ने माइनस टाइम्स द जे भेक्टर गर्ने यति गरेपछि हाम्रो के भयो क्रस प्रोडक्ट त हामीले सकिन्छ क्रस प्रोडक्ट हामीले जसरी पनि यसरी निकाल्न सकिन्छ क्रस प्रोडक्ट आयो भने निकाल्ने यसरी सबैजनाले बुझ्यौ हेर्नुपर्छ एकचोटि सबैजनाले गर्ने के छ एउटा क्लकवाइज डाइरेक्सन एउटा एन्टी क्लकवाइज साइक्लिक डाइरेक्ट एन्टी क्लक आई जे के छ भने ट्याक्कै अपोजिट जस्तै कसैले तिमीलाई सोध्यो के इन्टु आई कति हुन्छ क्रस आई भनेर सोध्यो भने के गर्ने के छ के इन्टु आई ट्याक्कै एउटा अर्डरमा छ के पछि आई आएको छ सिम्पली भने चाहिँ बाँकी रह्यो जे यो तरिकाले गर्नुपर्ने हुन्छ यो तरिकाले गर्नुपर्ने हुन्छ तिमीहरू सबैजनाले यो तरिकाले गर्नु होला यसपछि म सुरु गर्छु जस्तै रिलेसन
ए र बी को बीचमा, ए र बी को बीचमा रिलेसन के छ, ए क्रस बी को बीचमा के रिलेसन छ, ए डट बी को बीचमा के रिलेसन छ, त्यो कुरा पनि लेख्न सकिन्छ। अब त्यसको बारेमा अलिकति हेरौँ त। अनि तिमीहरूले यो लिमिटहरू चाहिँ सबै निकाल्न सक्छौ है। त हेर त अर्को के छ, क्रस प्रडक्ट। क्रस प्रडक्ट भनेको, क्रस प्रडक्टको हेरौँ त, ए क्रस बी, ए क्रस बी भनेपछि हामीले के हुन्छ, ए भेक्टर, ए म्याग्निच्युड भेक्टर, बी म्याग्निच्युड भेक्टर इन्टु कति छ साइन थिटा इन्टु कति छ, अब भेक्टरको फर्ममा छ, यान त लेखिहाल्नु पऱ्यो, म्याग्निच्युडमा यान लेख्नु पर्दैन। यदि यसरी लेख्यो भने यो चाहिँ अब केस वान लेखौँ, के भयो केस वान। केस वानमा चाहिँ के देखियो भन्दाखेरि, केस वानमा चाहिँ के देखियो भने ए भेक्टर इन्टु बी भेक्टर थियो, त्यति बेला जिरो भयो, जिरो भयो, यो जिरो भयो कति बेला, वेन थीटा इज इक्वल्स टु जिरो डिग्री। थीटा यदि जिरो डिग्रीमा छ भने, छ भने ए क्रस बी चाहिँ जिरो भयो, ए क्रस बी चाहिँ जिरो भयो। इट मिन्स द्याट थीटा जिरो डिग्री भन्ने बोथ द भेक्टर, ए भेक्टर एन्ड बी भेक्टर आर चाहिँ के छ, प्यारलल टु इच अदर। दिस मिन्स लेख्दै यहाँ के छ, यसलाई ए भेक्टर लेख्दैऊ, माथि यसलाई चाहिँ बी भेक्टर लेखौ, प्यारलल टु इच अदर भयो। अनि त्यसपछि जिरो वान एन्ड टीमा चाहिँ कति गर्दो रहेछ, यसले वान एन्ड टीमा नि कति गर्दो रहेछ, यदि अपोजिट डाइरेक्सनमा भयो भने, हेर त, यदि यो यो डाइरेक्सनमा भयो ए बी त ट्याक्कै अपोजिट डाइरेक्सनमा, रिभर्स भएन, रिभर्स डाइरेक्सनमा भयो, पालैपालो पढ्ने हो कि, यसरी पढाएर कसरी सकिन्छ तिमीहरू भन त, बुझेर पालैपालो पढ्यो भने सबै सकिन्छ। बी भेक्टर भयो भने यदि अपोजिट डाइरेक्सनमा त गऱ्यौ, बी भेक्टरलाई, बी भेक्टरलाई अपोजिट डाइरेक्सनमा राख्यौ, अब वान एट्टी राख्दा त उखो वान एट्टीमा नै जिरो आउँदो रहेछ, भनेपछि यसमा अझै थप, यसमा अझै थप, थिटा कुन कुन हुँदो रहेछ, थिटा जिरो र वान एट्टी हुँदो रहेछ, यसरी थप्ने हो कि, बिस्तारै सबै चेक गर्नु पर्यो नि त तिमीहरूले, अन्त थिटा इक्वल्स टु जिरो डिग्री र कति वान एट्टी डिग्री, दुईवटा डिग्रीमा चाहिँ यसले के कति जिरो दिँदो रहेछ, दुईवटामा चाहिँ यसले जिरो दिँदो रहेछ। त्यही भएर जहिले पनि प्यारल कन्डिसन, एन्टी प्यारल कन्डिसन, यो कुराहरू चेक गर्नको लागि जहिले पनि हामीले के गर्छौँ, यो कुराहरू चेक गर्नको लागि जहिले पनि हामीले भेक्टर प्रडक्ट युज गर्छौँ। भेक्टर प्रडक्ट व्यक्ति, यदि हामीले भेक्टर प्रडक्ट युज गऱ्यौँ भने प्यारल र एन्टी प्यारल भेक्टर चेक गर्न सकिन्छ। तर हामीले पर्पेन्डिकुलारिटी चेक गर्न पऱ्यो भने जहिले पनि हामीले के चाहिँ युज गर्नु पऱ्यो, जहिले पनि हामीले युज गर्नु पऱ्यो, हामीले जहिले पनि युज गर्नु पऱ्यो के, त्यो हाम्रो आफ्नै डट प्रडक्ट। अब यसमा अर्को भनेको ए भेक्टर क्रस बी भेक्टर भनेको कति दिन्छ, युनिटी त दिन्न, यो चाहिँ साइन थिटाको के अरे साइन थिटा एबी आउँछ, एबी एबी आउँछ, यान भेक्टर यो कुन बेला हो भने त ए भेक्टर एन्ड बी भेक्टर आर परपेन्डिकुलर, ए भेक्टर एन्ड यो चाहिँ के छ माथिपट्टि गर्दैमा एन्ड बी भेक्टर आर परपेन्डिकुलर, ए भेक्टर बी भेक्टर परपेन्डिकुलर छ भने के भयो, ए क्रस बी चाहिँ पाउने भयो एबी एन, त्यो डाइरेक्सनमा चाहिँ झिझो लाउने हुन्छ परपेन्डिकुलरिटी चेक गर्नको लागि, त्यही भएर हामीले गर्छौँ, त्यही भएर हामीले गर्छौँ डट प्रडक्ट युज गर्छौँ, यसलाई टेस्ट गरिदिउँ। यसपछि अब गरौँ डट प्रडक्ट र क्रस प्रडक्टको दुइटै एनालाइसिस, दुइटै एनालाइसिस गरौँ, यसमा क्वेसनहरू पनि बनाइदिन्छु मैले, त्यो सबै कुराहरू हालेर गर्न सकिन्छ। अब साइन थिटा कस्ट सबै कुरो निकाल्न सकिन्छ। अब यहाँ चाहिँ नोट्स भनेर लेख सजिलो हुन्छ, एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरू म हाइलाइट गराइदिन्छु दुइटाको कम्बिनेसन गरेर। हेर त के भयो, यसमा लेख ए डट बी भनेको एबी कस थिटा भयो, यो के हो स्क्यालर हो, स्क्यालर हो, भेक्टर। अब यसमा लेख ए भेक्टर डट बी भेक्टर पनि लेख, ए भेक्टर बी भेक्टर भनेको यो के भयो एबी सिम्पली साइन थिटा मात्रै लेखेँ, यसको भेक्टर हो त्यही पनि यान भ्यालु त हुन्छ, यानले के दिन्छ डाइरेक्सन दिन्छ, यो के हो डाइरेक्सन भनेपछि भेक्टर हो, भेक्टर हो। अब यहाँ कस देखेको छु, यहाँ साइन देखाएको छु, त्यही भएर अलिकति म दिमाग लगाएर यो दुइटालाई म यो दिमाग लगाउँछु, यो दिमाग लगाएर म यहाँ के गर्न चाहन्छु भने यो साइन र कस छ नि त, दुइटालाई डिभाइड गरिदिन चाहन्छु, सो दिसिङलाई मैले टेन थिटाको भ्यालु लेख्न चाहन्छु। हेर त के छ, तलपट्टिकोलाई मैले डिभाइड गरिदियो भने भेक्टरलाई स्क्यालरलाई डिभाइड गरिदियो भने के आउने भयो त, ट्याक्क लगाएर मैले के पाउने भयो, के यतापट्टि के पाउने भयो मैले, ए क्रस बी डिभिजिबल बाई ए डट बी विच इज इक्वल्स टु एबी, एबी क्यान्सल भयो, टेन कति थिटा हो, दिस इम्प्लाइज टेन थिटा भनेको
ए क्रॉस बी डिविजिबल बाई ए डट बी, ए क्रस बी डिविजिबल बाई ए डट बी भने चाहिँ हामीले के भयो थाहा पाइयो। अब यसमा चाहिँ के छ, अब भेक्टर डिभाइड बाई स्केलर सर के हो त्यस्तो खालको त अलिकति कुरा बुझिनँ मैले, यो त अलिकति समझमा आएन भने यदि कसैले भन्न चाहन्छौँ भने यसलाई यो यहाँ म्याग्निच्युड यहाँ देखिरहेको थियौँ नि कता छ यहाँ यहाँ ए क्रस एबी एबी छ साइन थिटा, त्यही भएर यो म्याग्निच्युडलाई मैले फालिदिएर यसलाई के छ म्याग्निच्युडमा मात्रै लेख, डाइरेक्सनमा लेख्दा पनि भयो म्याग्निच्युडमा लेख्यो भने बल्ल दुइटै स्केलर स्केलको काम गर्न सकिन्छ। सो यसमा यहाँ के लगाइदिउँ, यसमा पनि म्याग्निच्युड लगाइदिउँ, डिरेक्सन उड्यो माथि भेक्टर छ तर यहाँ पनि अब के छ म्याग्निच्युड लगाइदिउँ माथि डिरेक्सन उड्यो बुझ्यौ। यति गरेपछि हामीलाई टेन थिटाको भ्यालु थिटा टेन थिटाको भ्यालु भेराइ गऱ्यो भने टेन थिटाको भ्यालु भेराइ गऱ्यो भने ए क्रस बीमा एकदम राम्रो राम्रो रिजल्टहरू आउँदो रहेछ। सो यहाँ म एउटा मात्रै रिजल्ट लेख्छु थियो भने थिटा इक्वल्स टू यसमा लेखिदिन्छु यहाँ यहीँ लेख्दा पनि हुन्छ नत्र भने त्यहाँ लेख्दा पनि हुन्छ नत्र भने एउटा क्वेसन यहाँ बनाइदिन्छु क्वेसन नम्बर वान बनाइदिन्छु यसमा यो टपिकमा वान हो कि यो क्वेसन नम्बर वानमा के बनाउँछु भने मैले इफ लेखिदिउँ तिमीहरूले नि ट्याक्क बनाएर लेखिहाल कि फर्स्ट इयर हो इफ भेक्टर प्लस बी भेक्टर इज इक्वल्स टु ए भेक्टर डट बी भेक्टर देन एङ्गल बिट्विन बिट्विन ए भेक्टर एन्ड बी भेक्टर अब कति हुने भयो त सिम्पली यता लेखा जिरो बीमा लेखा 90 सीमा लेखा 180 डीमा लेखा यस्तो कमा त चाहिँ है डीमा लेखा 45 डीमा लेखा 45 जिरो हुन्थ्यो 180 45 यसको करेक्ट एन्सर कति हुन्छ होला हेर त अब यसमा राखिदेऊ यसमा राखिदेऊ चेकै गर्नु पर्दैन यो ए क्रस बी इक्वल हो नि त ए क्रस बी इक्वल हो त्यही भएर तिमीले यसको सोल्युसन हिन्ट्समा चाहिँ के गर्नु पऱ्यो हिन्ट्स कलर कालोले गर्थ्यौँ अनि यसले गरौँ यसमा हिन्ट्समा के गरिदिन्छु मैले यसको हिन्ट्समा हेर त भनेको सिम्पली के छ ए क्रस बी म्याग्निच्युड डिभिजिबल बाई ए डट बी गरेँ मैले दुइटा स्केलर स्केलरले डिभाइड गरेको इक्वल्स टु के छ वान गरेँ अब यो वान यसलाई यो वानलाई पनि अझै पनि अलिक दिमाग लगाएर कति गरेँ टेन कति गरेँ 45 गरेँ होइन 10 45 अनि थिटा भनेको त कति रहेछ 45 डिग्री रहेछ भने यसरी थाहा पाइयो है। सो द्याट द थिटा इक्वल्स टु 45 डिग्री थिटा इक्वल्स टु 45 डिग्री ल प्रोजेक्सनको कुरा पनि हामीले यसमा अलिकति एउटा चाहियो एउटा क्वेसन गरौँ भनेको ल रिलेटिभ भेलिसिटी गर्नुभन्दा अगाडि म यहीँनिर एउटा क्वेसन गराइदिन्छु सबैजनाले गर्ने है यो रिलेटिभ भेलिसिटी गराउँछु अनि त्यो क्वेसनलाई छोडिदिनुहोस् भाइ म एउटा पेपर अन गरिदिन्छु यसमा हेर त यो क्वेसनहरू एउटा दुइटा कि धेरै होइन दुई चारवटा क्वेसनहरू अनि त्यसपछि यो क्वेसन हेर त क्वेसन नम्बर यो के गरिदिउँ यसलाई कति वान बनाइदिउँ वानमा चाहिँ के गराउँछु भने म यसमा यसो गरौँ अब वानमा चाहिँ म यसमा के गराउन चाहन्छु भने तिमीहरूलाई यसको भ्यालु भन है सिम्पल भ्यालु मात्रै भन्ने हो यसको भ्यालु कसले भन्छ विशाल सुनारले भन्छ अनि ए ए क्रस बी ए क्रस बीको ए क्रस बीको के चाहियो हामीलाई ए क्रस बीलाई यसरी राखिदिउँ एउटा भेक्टर डट बी भेक्टर कल्स टु वाट नम्बर टु बी क्रस ए डट ए भेक्टर क्वल्स टु कति छ वाट द सिम्पली नम्बर थ्री ए क्रस बी के भयो ए क्रस बी हुन्छ ए क्रस बी डट ए इक्वल्स टु जेरो जेरो ए क्रस बी ए क्रस बी डट
इंटर सी इक्वल्स टू जीरो यो भयो अनि त्यसपछि अनि त्यसपछि सी भयो ए त्यो माथि दुईको दुईवटा एन्सर के हुन्छ मैले तलको बनाउँदैछु एउटा ल अनि भयो एङ्गल बिट्विन लेख एङ्गल बिट्विन एङ्गल बिट्विन ए एन्ड बी के भयो बी एन्ड सी बी टु एन्ड सी एङ्गल वान सो द्याट लेखिदिउँ जिरो कहिले कहिले चाहिँ म रेडियनमा लेख्छु है एङ्गल है आफैले थाहा पाउने हो पाइ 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 बाई टु पाइ बाई फोर माथिको एन्सर कति हुन्छ यसको एन्सर कुरा सोधौँ यसको एन्सर सोध्छु म यो ए क्रस बी डट बी इक्वल्स टु जिरो इक्वल्स टु जिरो के अरे भयो हो यो के भयो ए क्रस बी इक्वल्स टु इक्वल्स टु जिरो तलको भन्छु यो माथिको क्वेसन नम्बर वान चाहिँ म उसर्छु कसलाई सन्ध्याले सन्ध्या भनेर कति हुन्छ यसको एन्सर भन्नमान्ति त कति हुन्छ यसको एन्सर क्वेसन नम्बर फोर के भएछ आवाज आएको छैन मेरो उर्मी हेलो अब भयो म हेलो हेलो हजुर सर आइरहेछ आवाज आइरहेछ पडकास्ट यो सर आइ हेलो म्याम तिमीहरूको आवाज कस्तो अड्केर आइरहेको छ त के भएछ मेरो आवाज नै अड्केर आहा क्लियर नै छ भन त भन त
कति बेला डिस्कनेक्ट भएर चाहिँ बोल्दै नि बोल्दैनौ, भन्दा नि भन्दैनौ, थाहा पनि हुँदैन मलाई के भन्ने तिमीहरूलाई। बोल्नु पर्ने हो त भनेनौ, उता भनिदिनु पर्थ्यो नत्र। हेलो, आज आइरहेको छ अहिले? हजुर सर, मेरोमा नेट गएको थियो त्यही भएर, मेरोमा ठ्याक्कै नेट गयो भने अन्त नि कस्तो के भएछ खै मलाई थाहै भएन कतिखेरबाट हो। त सुरु गरौँ है भाउ, त कसै कोही आयो भने अन गर है भाउ। हुन्छ हुन्छ सर। मन्जिताकोमा पनि यस्तो नेट गएको गई गर्छ जस्तो लाग्छ हो मन्जिता, आज पानी परेर त्यस्तो भइरहेछ। तिमीहरूको पानी परेर त्यस्तो भइरहेछ अलिक। डाटाबाट जोइन गर्ने त कोही पनि छैन होला नि है अहिले यहाँ? हेरौँ त, सुरुको यो मैले भनेको थिएँ ए क्रस बी डट बी, यसको एन्सर सन्ध्यालाई सोधेको थिएँ, म बोल्दै बोल्दैन ल भन त, त नआएर रहेछ सन्ध्या भन त यसको एन्सर। ल आएन भने म बुझाइदिन्छु है, तिमीले आएन भने भर्खरै सुरु गर्छु हल्लो सोध्नु मैले। र एउटा ए भेक्टर यो डाइरेक्सनमा छ, अनि बी भेक्टर यो डाइरेक्सनमा छ, ए भेक्टर यो डाइरेक्सन, बी भेक्टर यो डाइरेक्सनमा, अनि ए क्रस बी चाहिँ नानी कुन डाइरेक्सनमा हुन्छ सन्ध्या? तिनीहरूसँग पर्पेन्डिकुलर हुन्छ। हो, यिनीहरू दुइटैसँग के हुन्छ, पर्पेन्डिकुलर एउटा डाइरेक्सनमा हुन्छ है, यो डाइरेक्सनमा भन्ने भनिदिएँ मैले, यो डाइरेक्सनमा भने तर यो मैले पर्पेन्डिकुलर देखाएँ, यो सँगै पर्पेन्डिकुलर, यसँग नि पर्पेन्डिकुलर है, ठिक छ। यसलाई भन्छौँ हामीले बी क्रस, ए क्रस बी भन्छ, ल ठिक छ, ए क्रस बी भयो। अब मैले म के भनेको भने तिमीलाई, अनि त्यसपछि यो बिचको डट प्रडक्ट हो कि नै हो। अब चाहिँ हेर त नानी, अब हेर छ, अब यसलाई निकाल्दा त नानी तिमीले, यसलाई निकाल्दाखेरि यसको डट प्रडक्टको फर्मुला लगाउँदा सन्ध्या के हुन्छ, यसको फर्मुला लगाउँदा ए क्रस बी को म्याग्निच्युड, बीको म्याग्निच्युड, अनि कस एङ्गल बिट्विन ए क्रस बी र बीको बिचमा भएको एङ्गल कति हुन्छ नानी? यसमा एङ्गल यो ए क्रस बीसँग र बीसँग बनाएको एङ्गल कति हुन्छ भन त सन्ध्या तिमीले? 90 हो, 90 हो नानी, अड्किनै पर्दैन। हेर त यो ए क्रस बीले यो बीसँग बनाएको 90 डिग्री बनाएको छ, यहाँ हेर त है 90 डिग्री बनाएको छ। अब एसँग बनायो भने 90 डिग्री नै बनाउँथ्यो, ए भने पनि बी भने एउटै हो, भनेपछि कस 90 भनेको कति हो भ्यालु थाहा छ नानी तिमीलाई? सन्ध्या कस 90 को भ्यालु थाहा छ? त्यसको भ्यालु भनेको थाहा नभए पनि जिरो हो, जिरो हो, भनेपछि जिरोले जेलाई मल्टिप्लाई गरे भने के आउँछ आउटकम? जिरो आउँछ है, जिरोले जेलाई मल्टिप्लाई गरे भने जिरो आउँछ, त्यही भएर यसको एन्सर कति आउने भयो? जिरो। ठिक छ, क्लियर सबैजनालाई? क्लियर छ सन्ध्या, स्पेसियली टु यु, क्लियर भयो तिमीलाई? केही भएन, यसै सोधन नानी। अब तिमीले अँ सर जाने नजाने भनेर अच्छ भनेर भनेर त मैले नि पत्याउँथेँ हो कि नै भन त, अब तिमीलाई मैले नपत्याएर नि भएन फेरि हो कि नै, मैले पढाएको सबैलाई एउटै हो, त्यही भएर सोध कि अनलाइनमा कसैले एकचोटिमा बुझ्छ कसैले दुईचोटिमा बुझ्छ, फरक यति त हो नि, म यहाँ सधैँ छु भन्नको लागि। ल फेरि पनि सन्ध्यालाई सोध्छु, सन्ध्या यसको कति हुन्छ क्यु टूको भन त नानी, क्वेसन नम्बर दुई भन त बी क्रस ए डट ए अलि दिमाग लगाएर भन, अरूलाई पनि सोधिरहेको छु मनमा नै, मलाई सोध्यो भने सरले के भन्नुहुन्छ होला भनेर भन त। यसलाई पनि बुझाइदिनु पर्ने हो सन्ध्या, यो पनि बुझाइदिउँ। यो पनि बुझाइदिउँ, बोला न बोला, नबोल्यो भने कसरी सकिन्छ? जिरै हो कि होइन नानी? जिरै हो नि नानी, जिरै हो नि, जिरै हो नि, किन जिरो हो कि भन्ने, जिरो हो नि हो। र त बी क्रस ए र ए क्रस बी भन्नुमा फरक के हो र त्यही 180 को डिफ्रेन्स त हो, एउटा यो डाइरेक्सनमा लाग भने अर्को यो डाइरेक्सनमा लाग्ने हो। मैले भनेको थिएँ कि छैन आएर त क्लासमा, लिएर त अघि के लेखाएको थिएँ, ए क्रस बी, यो ए क्रस बी एन्ड बी क्रस ए एन्टी प्यारल हुन्छ,
र यो दुई चाहिँ ए क्रस बी एन्ड बी क्रस ए आर परपेन्डिकुलर हुन्छ ए र बीसँग एन्ड बोथ आर परपेन्डिकुलर टु ए क्रस बी ठिक है ए एन्ड बी परपेन्डिकुलर 90 भएपछि डट प्रडक्ट जिरो भयो नि त जिरो पनि के भयो यसको एन्सर पनि के हुन्छ तिम्रो लेखा यहाँनिर यसको एन्सर पनि यहाँ जिरो हुन्छ है यसको एन्सर पनि जिरो हुन्छ यसको एन्सर भन त कसले भन्छ जसले जाने छ जसले जाने भन त जसले जानेको मान्छे कति लेखौँ कति हुन्छ यसको एन्सर ठिक छ यसको एन्सर म आफै गरिदिन्छु र ए क्रस बी र ए जिरो छ भन्नुको अर्थ यो दुइटा ए के रहेछ ए क्रस बी र ए चाहिँ पर्पेन्डिकुलर छ अभियसली अनि ए क्रस बी र सी चाहिँ जिरो छ भन्नुको अर्थ के भयो ए र सी चाहिँ एउटै प्लेनमा लाग्छ है भन्ने कुरा बुझियो ए यो डाइरेक्सनमा लाग्छ अनि यसलाई ए भन्ने सीलाई पनि ए एउटै प्लेनमा लाग्छ सी भने अब बी बी ए र बी चाहिँ के हुन्छ एउटै प्लेनमा लाएको हुन्छ त्यही भएर ए क्रस बी चाहिँ यहाँ आयो भनेपछि के भयो ए चाहिँ अब बी चाहिँ जुनसुकै डाइरेक्सनमा लाग भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त बी चाहिँ के हुन्छ जुनसुकै डाइरेक्सनमा लाग भन्ने कुरा हुन्छ भनेपछि के गरौँ यसमा बीलाई चाहिँ कुन डाइरेक्सनमा लगाइदिउँ बीलाई चाहिँ के भयो यो चाहिँ जिरो भयो यो पनि जिरो भयो भनेपछि के भयो ए क्रस बी अलि उल्टो बनाएको थिएँ क्या भर्खरै बनाएको मैले ए क्रस बी चाहिँ यो डाइरेक्सनमा भयो ए क्रस बी चाहिँ पर्पेन्डिकुलर भयो यससँग सीसँग पनि पर्पेन्डिकुलर भयो र बी बी त यो जुनसुकै डाइरेक्सनमा पनि लाग्न सक्ने भयो नि त है बी जुनसुकै डाइरेक्सनमा लाग्न सक्ने भयो यो बीसँग पनि के हुन्छ बी ए डट बी भन्नु पर्ने बी भन्नुपर्ने हो मैले तिमीलाई बी भन्नुपर्ने हो लेखिसक्यो होला तिमीहरूले बी क्रस ए भन्नु एङ्गल बिट्विन बी एन्ड सी बी र सीको बिचमा 90 डिग्री भन्न सकिन्छ त सकिँदैन 90 डिग्री हुनको लागि चाहिँ के हुन पऱ्यो एबी पनि यसमा पर्पेन्डिकुलर भयो 90 पनि हुनसक्छ जति पनि हुनसक्छ जति पनि हुनसक्छ यसको लागि लेखिदिउँ एङ्गल बिट्विन एनबिसी भनेर अप्सन डीमा चाहिँ यस्तो काटेर यसलाई यो डीलाई चाहिँ काटे एउटा त्यो अप्सनलाई काटेर नत्र एउटा अप्सन थपेर अल अफ द एबो भनेर लेख त अल अफ दि एबो किनभने अर्बाइटरी भयो कसरी भयो हेर त खास मैले 90 गरेर बनाउन खोजेको उल्टो भनेछ के भयो यो ए भेक्टर यता भयो बी भेक्टर के भयो जुनसुकै डाइरेक्सनमा नि भयोस् कि ल जुनसुकै डाइरेक्सन नै भयोस् सुरुमा बी भेक्टर नगरौँ क्वेसनले जे भने त्यही गरौँ अब एबी भनेको यो बी भेक्टरलाई यतै मानिदिएँ मैले तैँले अब यो एबी चाहिँ के भयो पर्पेन्डिकुलर भयो हो कि नै हो अनि सीसँग नि ए क्रस बी चाहिँ के छ जिरो छ भने सी पनि यही प्लेनमा लायो लायो कि लाएन यही प्लेनमा लायो अब यही प्लेनमा लायो भन्नु गर्दा यही प्लेनमा सी पनि यही प्लेन लायो यही प्लेन लायो जुनसुकै बनाउनु पनि भयो त्यही भएर जुनसुकै एङ्गल पनि हुनसक्छ त्यो फिगरले एनालाइज गरे जस्तो भयो ल अब अर्को अर्को हेरेर क्वेसन नम्बर 4 नबुझ्यो भने भन है फेरि भनिदिन्छु अब क्वेसन नम्बर 4 हेरेर राम्रोसँग बुझ्ने के छ त यो पास्ट इयर क्वेसन हो त्यही भएर मैले बनाएको क्वेसन होइन त्यही भएर राम्रो छ क्वेसन यो के छ इन्डियन बोर्डमा आएको छ युएसएसबाट हालेको मैले इन्डियन बोर्डमा आएको क्वेसन छ यो र ए ए डट बी चाहिँ जिरो छ भनेपछि के छ ए एएनबी के छ ए र बी चाहिँ के थाहा पायो हामीले पर्पेन्डिकुलर रहेछ भन्ने थाहा पायौँ अनि बी क्रस सी चाहिँ जिरो छ भनेपछि हामीले अर्को के कुरा पनि थाहा पायौँ भन्दाखेरि बी र चाहिँ बी चाहिँ प्यारलल टुकोसँग सी छ हामीलाई सोध्यो ए र बीको बिचमा एङ्गल कति छ सिम्पल एउटा फिगर बनाऊ के छ ए इज के छ ए चाहिँ के भयो यो ए चाहिँ पर्पेन्डिकुलर भयो कोसँग बीसँग अनि बी फेरि सीसँग प्यारलल रे के बी फेरि सीसँग प्यारलल त्यो प्यारललको फिगर बनाइदेऊ त बी फेरि सीसँग प्यारलल बी फेरि सीसँग प्यारलल र यसरी प्यारलल रहेछ यो के भने सी अनि ए र सीको बिचमा कति एङ्गल रहेछ हेर त 90 डिग्री एङ्गल रहेछ है क्वेसन नम्बर 4 राम्रोसँग बुझ्यो सबैजनाले क्वेसन नम्बर 3 चाहिँ के भयो क्वेसन नम्बर 3 पनि बुझ्यो होला अब अलिकति यसमा हायर म्याथमेटिकल ज्योमेट्रिकल ज्योमेट्रीबाट हेर्ने हो त्यही भएर कसैलाई किरमिर किरमिन भा होला नबुझ्यो भने केही फरक पर्दैन तर क्वेसन नम्बर 4 चाहिँ बुझ्नु पऱ्यो है क्वेसन आउँछ तर 3 पनि बुझ्नै पर्ने हो तर तिमीहरूले बुझिन भने पनि केही फरक पर्दैन म आफैले बनाएको क्वेसन हो तिमीहरूलाई बुझाउनुको लागि सबैलाई क्लियर छ यहाँसम्म ल हेर त 3 नम्बर ल मलाई पनि 3 नम्बर अलिक धेरैले बुझाएन जस्तो लाग्थ्यो ल हेर त बुझ्न खोज्नेले बुझ भन्न खोजेको त्यो यसबाट के बुझ्यो ए क्रस बी र ए चाहिँ पर्पेन्डिकुलर हो कि नै जहिले पनि होइन नि हो नि अनि के छ ए क्रस बी चाहिँ सीसँग नि पर्पेन्डिकुलर छ भनेपछि ए र सी त एउटै प्लेनमा परेन नि त अलिकति परेन के भयो एबी एउटै प्लेनमा लाएको यो पनि एउटै प्लेनमा लाएको अब यो क्रससँग पनि भनेपछि यो दुइटा ए र सी चाहिँ के छ एउटै प्लेनमा लाग्यो
एउटै प्लेनमा लाग्यो हामीले, ल एउटै प्लेनमा लाग्यो भने रेज्युम गर्न त पाइयो नि त, एउटै प्लेनमा लाग्यो। अब हामीलाई सोधेको छ बी र सीको बिचमा कति एङ्गल बनाएको छ, अब यता जतासुकै नि हुनसक्छ यो बी लगाएर त यो यो के भयो, यदि यसलाई बी मान्यौँ भने, यदि यसलाई बी मान्यौँ भने यो चाहिँ पर्पेन्डिकुलर छ, सब भ्यालिड हुन्छ। अब यो बी त यो यही डाइरेक्सनमा लाग्न सक्यो, योभन्दा अपोजिट डाइरेक्सन लाग्न सक्यो, यो डाइरेक्सन लाग्न सक्यो, यो डाइरेक्सन लाग्न सक्यो, तर एउटै प्लेनमा पर्नुपर्ने भयो नि त, एउटै प्लेनमा पर्नुपर्ने भयो नि त यही प्लेनमा। त्यही भएर जुनसुकै पनि आर्बिट्रेरी प्लेन भएको जुनसुकै लगाएर त, यदि सी बी चाहिँ यो डाइरेक्सनमा लाग्यो भने एङ्गल यो भयो, बी यो डाइरेक्सनमा लाग्यो एङ्गल फेरि यो भयो, बी पनि यही डाइरेक्सनमा लाग्यो फेरि एङ्गल यो भयो, फेरि बी यो डाइरेक्सनमा लाग्यो एङ्गल यो भयो, यो डाइरेक्सनमा बी लाग्यो एङ्गल यो भयो, भनेपछि फरक फरक एङ्गल बन्यो नि त सीसँग, डिफ्रेन्ट डिफ्रेन्ट भनेपछि यहाँ माथि दिएको जुनसुकै एङ्गल पनि बनाउन सक्यो कि, इन्फाइनाइट एङ्गल बनाउन सक्यो कि। खासमा यो क्वेसन चाहिँ के गर्यो तिमीलाई बुझाउनको लागि बनाएको कि। ओहो कस्तो इरेज भएछ त नि फेरि, यसमा के लेख्दै यसमा यसमा यहाँ ठिक छ बुझ्यौ अलग्दैव भनेर भयो, यसलाई बुझेन फिगरेटिभ क्वेसनले बुझाएन कसरी बुझ्छौ तिमीले, र यसको एन्सर चाहिँ कति भयो 90 भयो, यसको एन्सर पनि बुझाइदिएँ मैले फिगरबाट बुझाइदिन्छु यसको एन्सर चाहिँ, यसको के भयो यदि ए भेक्टर यो भयो भने बी भेक्टर यो भयो, अनि त्यसपछि यो के भयो सी भेक्टर बिएनसिआर प्यारलको कारणले गर्दा बिएनसिआर प्यारल सी भेक्टर, अनि यो दुइटा के भयो पर्पेन्डिकुलर भयो, सो द्याट 90। ल अब यहाँसम्म गर्दै गर्दाखेरि हामीले भेक्टर सक्यौँ है, भेक्टर यहाँ सकियो, भेक्टर सकियो भनेको भेक्टरबाट आएको सबै क्वेसनहरू हामीले गर्न सकिन्छ, भेक्टरबाट आएका सबै इच्छिले एभ्री क्वेसनहरू, भेक्टरबाट आएका सबै क्वेसनहरू हामीले गर्न सकिन्छ, यहाँबाट भेक्टरबाट आएका सबै क्वेसनहरू हामीले गर्न सकिन्छ, अब गर्नु पनि सक्नुपर्छ। अब त अस्ति मैले यो क्वेसन भनेको थिएँ ए के, यो क्वेसन ए प्लस बी इक्वल्स टु ए माइनस बी, यो क्वेसन बिपी केजेसमा पनि आएको थियो, पछि एउटा नानीले मलाई पठाइन् एउटा नानीले मलाई पठाइन् यसँग सर यो त बिबी केसमा आहा अप्सन यस्तो थियो, नानीले कहाँबाट पठाइन् थियो खोइ, यो बी भेक्टर थियो इक्वल्स टु जिरो, अर्को के छ बी भेक्टर इज अ युनिट भेक्टर, इज अ युनिट भेक्टर भेक्टर, अनि अलिकति कन्फ्युज भयो चाहिँ मैले भन्दाखेरि म त्यो सबै क्लियर गरिदिन्छु, ए भेक्टर इक्वल्स टु बी भेक्टर मैले अस्ति गराएको थिएँ नि क्वेसन, अनि डीमा थियो के छ डीमा ए भेक्टर इक्वल्स टु जिरो, सर हजुरले भन्नुभएको थियो सर तपाईँले त ए भेक्टर पनि यो यो कुन बेलामा पोसिबल यो कन्डिसन भ्यालिड भनेर सोध्थ्यो नि, इफ यदि दिएछ भने रिलेसन कुन हुन्छ भनेर क्वेसन सोध्यो, मैले भनेको थिएँ यदि इफ ए भेक्टर इक्वल्स टु जिरो एन्ड बी भेक्टर इक्वल्स टु जिरो देन कन्डिसन एडिसन अफ अ भेक्टर एन्ड सब्ट्र्याक्सन अफ भेक्टर इज भ्यालिड भनेर भनिदिएको थिएँ कि मैले, एक तलाएर रङ भनेकै छैन मैले, यो अहिले पनि भन्छु रङ भनेकै छैन, तर क्वेसनमा के हुन्छ हाइली प्रोभेबल एमसिक्यू भनेको नि के हो, चारवटा अप्सनमध्ये हाइली प्रोभेबल एन्सर चाहिँ अप्सन चाहिँ तिमीले लगाउनु पर्छ, हाइली प्रोभेबल मैले त्यति बेला बोथ दिएको छ भने तिमीलाई के गर्ने बोथ बी पनि हुन्छ यसमा, यसमा के हुन्छ ल हेर त सिम्पली यसमा के हुन्छ बी अप्सन पनि करेक्ट हो ए अप्सन पनि करेक्ट हो, तर कन्डिसन तर यसमा कतै अब दुइटा लगाएर आउने कुरा भएन, दुइटा लगाएर आउने कुरा त भएन, सो द्याट द मोर प्रोभेबल मोर करेक्ट मोर एक्युरेट एन्सर चाहिँ यसको बी एन्सर हुन्छ नानी, मोर एक्युरेट एन्सर यसको बी हुन्छ, तर ए हुँदा नि किन भयो त सर, ए हुँदा कसरी भ्यालिड हुनसक्छ भनेर सोधिरहेको थियो, त मजा आएको थियो भनेपछि ए यदि यसलाई यहाँ एलाई जिरो लगाएको थियो जिरो प्लस बी भेक्टर इक्वल्स टु नेगेटिभ जिरो माइनस द बी भेक्टर, सो द्याट द बी भेक्टर इज इक्वल्स टु नेगेटिभ अफ द बी भेक्टर, एब्सोल्युटली ट्रु कन्डिसन नो डाउट 100% ट्रु कन्डिसन, हामीले ए भेक्टर इज इक्वल्स टु या इक्वल्स टु फोर टाइम्स द बी भेक्टर, वाट डज इट मिन, इट मिन्स द्याट ए भेक्टर यो भयो भने ए भेक्टर यो हो भने बी ए भेक्टर यो हो भने बी भेक्टर त यत्रो हो नि त, चार टाइम्स द बी भेक्टर भनेको ए भेक्टर हो, डाइरेक्सन त एउटै छ नि त तर सबै कुरा एउटै छ, त्यही भएर यसलाई के भन्छ दुइटा प्यारालल भेक्टर भनियो, लेख्न पाइन्छ यस्तो, तर यस्तो लेख्न पाइन्छ भने हामीले यस्तो पनि लेख्न पाइँदैन त, बी भेक्टर इज इक्वल्स टु वान टाइम्स द बी भेक्टर लेख्न पाइँदैन, भन्नुको अर्थ दुइटा भेक्टरहरू अपोजिट डाइरेक्सनमा छन्, यो पनि भ्यालिड कन्डिसन हो, कुनै ट्रु एकदम ट्रु कन्डिसन छ, तर तर यहाँ एक्ज्याक्टली निकाल्नु परेको ठाउँमा एक्ज्याक्टली ए भेक्टर के अरे बी भेक्टर इज इक्वल्स टु बी भेक्टर डाइरेक्सनमा सेम म्याग्नेट्युडमा सेम कन्डिसन खोजेको भएर मोर एक्युरेट एन्सर इज द बी भेक्टर इज इक्वल्स टु जिरो,
सो द्याट यस्तो क्वेसन आयो भने जहिले पनि एक्युरेट एन्सर निकाल्ने, सो द्याट द बी भेक्टर इज द जिरो. यो के छ बिपी क्यासमा आएको पास्ट इयर क्वेसनहरू चाहिँ बिपीमा आएको सबैजनाले नोट गरेर राख्ने है, एन्सर चाहिँ एमा लगाउने. क्लियर छ यो सबैजनालाई? त्यही भएर मैले सुरुको दिनमा प्यारल भेक्टर एन्टी प्यारल भेक्टरको बारेमा डिटेलमा मैले सिकाएको, त्यही भएर हो कि, त्यही भएर डिटेलमा मैले सिकाएको यो सबै कुराहरू चाहिन्छ भनेर. र ठिक छ नानी, नोट गर, यो नोट गर. अरूलाई त यो क्लियर छ नि? कसैलाई क्लियर छैन भने भन है, कसैलाई क्लियर छैन भने भन है. भन त. अनि यो चाहिँ भयो एउटा, यो पनि नोट गर. के अहिले पनि आवाज आएको छैन क्या मेरो? हो आइरहेको छ, आइरहेछ. यो क्लियर छ सबैजनालाई? यस भन केटाहरू. छ सर. हो ल, अब यो भन त, अब यो सोध्यो भने यदि ए भेक्टर इज इक्वल्स टु बी भेक्टर, यो भन्नुको अर्थ बुझ है. मैले सबैजना लेखाएको लेखाइ छु. यो भनेको अर्थ के हो भने यसमा के छ, म्याग्निच्युडमा पनि सेम, ए भेक्टर इज इक्वल्स टु बी भेक्टर. अनि अर्को कन्डिसन, डिरेक्सन पनि सेम. कसरी देखाउनु सर डिरेक्सन भनेको? युनिट भेक्टर, एकको युनिट भेक्टरले डिरेक्सन दिन्छ भनेर सुरुको क्लासमा पढाएको होइन. युनिट भेक्टरले जहिले पनि के दिन्छ, डिरेक्सन दिन्छ. एकको युनिट भेक्टर यो पनि सेम हो, यो पनि सेम हो. यो भनेको के हो, लेख सबैजना नोट गरेर. यो भनेको यस्तो दुईवटा कन्डिसन दिन्छ. एउटा के दियो, यस्तो के दियो, म्याग्निच्युडको कन्डिसन दियो. म्याग्निच्युडको यसले कतिको कन्डिसन दियो, डाइरेक्सनको कन्डिसन दियो, म्याग्निच्युड र डाइरेक्सनको. यस्तो क्वेसन सोध्यो भने पनि जान्ने हुनु पऱ्यो, जान सक्ने. अनि अर्को कन्डिसन, यदि कहिले कहिले सी भेक्टर इज इक्वल्स टु ए भेक्टर प्लस बी भेक्टर आयो, अनि तिमीलाई ए इक्वल्स टु, ए इक्वल्स टु नभनौँ न, ए इक्वल्स टु कति छ एक्स, बी इक्वल्स टु वाई, सी इक्वल्स टु जेड भ्यालु दियो कि एक्स वाई जेड. ए यस्तो भन्दा झुकिन्छ तिमीहरू. यहाँ मैमा आएको क्वेसन गराइदिन्छु मैले, के छ यहाँ मोहिमा आएको क्वेसन गराए, एउटा अलिकति क्वेसन गराइदिन्छु. यहाँ मोहिमा आएको यो लेख सबैजनाले. ए भनेको कति छ, भ्यालु पनि हालिदिन्छु, सिक्स एट टेन. ल यदि दियो भने, अब एङ्गल सोध्यो, उसमा के सोध्यो, ए र बीको, ए र बीको बिचमा एङ्गल कति हो भनेर सोध्यो. यो पनि अर्को क्वेसन हो है. यो पनि एउटा लेखिहाल नोट भनेर, स्ट्रिक बनाएर, एउटा डबल स्ट्रिक. ल अनि त्यसपछि एङ्गल बिट्विन ए एन्ड बी लेख त, ए एन्ड बीको बिचमा एङ्गल. अब यसमा यस्तो कन्डिसन आयो भने हामीले कसरी गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्दाखेरि सिम्पली केही गर्ने होइन. हामीले के छ, सी भेक्टर इज इक्वल्स टु ए भेक्टर प्लस बी भेक्टर, यो कन्डिसनमा दिएको छ. अब के गरिदिने हामीले, स्क्वायरिङ अन द बोथ साइड गर्ने. त्यति दुइटै साइडमा स्क्वायरिङ गरिदिउँ. सिम्पली सी स्क्वायर इज इक्वल्स टु के गर्ने, ए स्क्वायर प्लस के गर्ने, डाइरेक्ट स्क्वायर नगरौँ, ए भेक्टर प्लस बी भेक्टरको होल स्क्वायर. यो त आयो नि, स्क्वायर आयो. अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला खोला, सबैलाई आउँछ होला. ए भेक्टरको स्क्वायर भनेको ए स्क्वायर हुन्छ सिम्पली, बी भेक्टरको स्क्वायर भनेको बी स्क्वायर, म्याग्निच्युड मात्रै थियो. प्लस प्लस टु ए भेक्टर डट बी भेक्टर आयो क्या, टु एबी हो नि त, डट प्रोडक्ट, टु डट एबी आयो, टु डट एबी आयो सिम्पली. अब यो पनि स्केलर, यो पनि स्केलर, यो पनि स्केलर, त्यही भएर यहाँ सबैको भ्यालु दिएको छ. तर यो चाहिँ भेक्टर हो नि, ए डट बी, के अरे ए डट बी त होइन, यो ए एरो छ, अझै एरो छ. यसलाई पनि अझै दिमाग लगाएर हामीले के लेख्न सक्छौँ हेर त, यसलाई पनि एज दिमाग लगाएर, ए स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस कति छ, टु एबी कस थिटा. अब यो पनि स्केलर क्वान्टिटी, यो पनि स्केलर क्वान्टिटी, यो पनि स्केलर क्वान्टिटी, यो पनि भ्यालु थाहा छ, यो पनि भ्यालु थाहा छ. सबै भ्यालु हालिदेऊ त, अब के आउँछ, भ्यालु हाल्दा त सबै, सी स्क्वायर भनेको कति छ, दस. यो पनि यो यो भनेको कति छ, दस भनेको कति भयो, सय. अनि ए स्क्वायर भनेको कति, छत्तिस प्लस चौसठी प्लस कति आयो, टु एबी, एबी भनेको राखिदेऊ. ए इन्टु बी कति हुन्छ, आठ पन्च चालिस, आठ तक अडतालिस, अडतालिस इन्टु दुई भनेको चौरासी. त्यही पनि अझै टु एबी पनि लेख्ने हो कि, यतापट्टि मैले अझै एउटा कुरा देखिसकेँ, टु एबी कस थिटा. यो कति हो, ट्याक्कै यतापट्टि कति आयो, यो पनि यो क्यान्सल भयो, जिरो आयो, जिरो इक्वल्स टु टु एबी. त्यही भएर मैले नलागेको त्यो भ्यालु कस थिटा. सो कस थिटा भनेको कति आयो, जिरो आयो. भनेको ए र बीको बिचमा एङ्गल, यो एबीको बिचमा एङ्गल भनेको कति आयो त नि, थिटा इक्वल्स टु नब्बे डिग्री. थिटा इक्वल्स टु कति भयो, नब्बे डिग्री, त्यो करेक्ट एन्सर भयो. यो त्यही हो, तर मैले सिकाउन खोजेको एबी मात्रै होइन, मैले यहाँ सिकाउन खोजेको तिमीहरूलाई एङ्गल बिट्विन ए एन्ड सी निकाल आफैले, होमवर्क खोज तिमीहरूलाई भोलिको लागि, ए एन्ड सी अनि एङ्गल बिट्विन बी एन्ड सी.
बी एन्ड सी यही क्वेसनमा यहीमा एउटा वान भयो ए एन्ड बी भयो अब के निकाल्ने बी र सी को बीचमा निकाल्ने दुईमा तिनमा के को निकाल्ने ए एन्ड सी को बीचमा हिन्ट्स दिनुपर्छ एङ्गल हिन्ट्स दिनुपर्छ भन नत्र भने म छोडिदिन्छु यत्तिकै हिन्ट्स दिनुपर्छ एकदम एकदम यही त हो मैले भन्न खोजेको किनभने जहिले पनि एक सँगै राख कि दुईवटाको एबीको एङ्गल निकाल्नु छ भने एबीलाई सँगै राख अब मैले बिसीको एङ्गल निकाल्नु छ भने सी इक्वल्स टु ए प्लस बी भेक्टर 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 अब मलाई बिसीको एङ्गल निकाल्नु छ भने बी र सीलाई सँगै राख भनेको सी भेक्टर माइनस बी भेक्टर इक्वल्स टु ए भेक्टर अब तल माइनस अब बल्ल स्क्वायरिङ गर अब बल्ल बिसीको एङ्गल निस्किन्छ कि तिम्रो त्यहाँ के हुन्छ बिसी डट यो आउँछ अनि यो भनेको डट प्रडक्ट निस्किन्छ अब तिमीलाई एसीको छ भने के गर्ने एसीलाई सँगै राख्ने दुईवटालाई प्लस माइनस होस् फरक पर्दैन सँगै राख्ने काम गर अनि चाँडै तरिकाले निकाल्न सकिन्छ हामीले बल्ल चाँडै निकाल्न सकिन्छ ल ठिक छ यसलाई हामी के छ यो पनि गराएँ मैले यसलाई म इरेज गरिदिन्छु अब म रिलेटिभ भेलिसिटीको कन्सेप्टको बारेमा सुरु गर्छु भेक्टर यहाँबाट भेक्टर फिनिस्ड रिलेटिभ भेलिसिटी भनेको नि के छ रिलेटिभ भेलिसिटी भनेको नि केही पनि होइन रिलेटिभ भेलिसिटी भनेको पनि सिम्पल के हो भन्दाखेरि त्यही सब्ट्र्याक्सन अफ भेक्टर हो अब डिटेलमा त्यसको लागि पनि सिकाउनु पऱ्यो सबै बारेमा के हो रिलेटिभको बारेमा सब कुरा भनिदिन्छु मैले त्यसको बारेमा हेर बुझ तर आज यो के छ सबै कुराहरू म सक्छु अनि त्यसपछि फेरि हामी अगाडि बढ्छौँ भेक्टरको नोट आजसम्म सबैजनाले बनाइसकेका छौँ मलाई थाहा छ भेक्टरको नोट छ सबैसँग भेक्टरलाई अब छोडिदिने नयाँ टपिकलाई रिलेटिभ भेलिसिटी त्यही भेक्टरसँग कन्टिन्युटी हो यो रिलेटिभ भेलिसिटी भनेर टपिकको नाम दिने अनि सुरु गर्ने आज यो सबै नभएसम्म हामी जाँदैनौँ अगाडि है अब रिलेटिभ भेलिसिटी भनेको के हो सिम्पल हेरौँ त यदि दुईवटा के छ तिमी बसमा हिँडिरहेछौ अलिकति यसको थ्योरी पनि बुझ्नुपर्छ तिमी के छ बसमा गाडीमा मस्त ट्राभल गरिरहेको छौ अनि बाहिरपट्टि तिमीले के देख्छौ यसो हेर्दाखेरि चाहिँ रुखहरू पनि कस्तो पछाडि पछाडि गइरहेको देख्छौ कि हिँडिरहेको कि तर स्टेसनरी रुख पनि कस्तो पछाडि गएको देख्छौ कि तिमीले के छ त्यो रुख तिम्रो रेस्पेक्टमा त्यो रुखलाई हेर्ने त्यो रुख चाहिँ मुभ भइरहेको छ कि तर एक्चुअली त्यो त्यो रुख भनेको के छ त्यो एक्चुअली त्यो रुख भनेको के छ त्यो रुखहरू रेस्टमा छ कि रुख हिँड्ने कुरा त त्यो पोसिबलै छैन तर तिमीले देख्छौ रुख किन पछाडि पछाडि गइरहेको छ तर तिमीले कहिले पनि तिमीले सोध्छौ तर तिमीले त अभियसली सोध्छौ तिमी किनभने अगाडि अगाडि हिँडिरहेको छौ कि तिमी हिँडिरहेको छौ र पो त्यो रुख तिमीले के देखिरहेको छौ त्यो रुख के देखिरहेको छौ त्यो रुख चाहिँ हिँडि के अरे रेस्टमा भएको रुखलाई पनि तिमीले पछि पछि गइरहेको छौ तिम्रो रिलेटिभमा हेर्ने भए त्यो मोसनमा देखि अब अर्को कुरो अब अर्को कुरो यदि गाडीभित्रको मान्छेले यदि गाडीभित्रको मान्छेले गाडीभित्रको मान्छेले तिमीलाई हेऱ्यो भने तिमी दुईजना मस्त बसिरहेको देख्यौ हिँडिरहेको देख्दैनौ मस्त बसिरहेको हुन्छ तिमीहरू केही छैन तर त्यही मान्छे गाडी बाहिरबाट हेऱ्यो भने के छ तिमीलाई पनि हिँडि के तिमी पनि मोसनमा गइरहेको देखिरहेको हुन्छ कि इट मिन्स द्याट गाडी मोसनमा हिँडिरहेको छ तिमी पनि मोसनमा गएको त्यो मान्छे यहीँ छ भने यो बस तिमी एउटा गाडीभित्र बसभित्र तिमी यहाँ छौ बसभित्र टक्क तिमी यहाँ छौ बसभित्र अनि यहाँबाट एउटा टक्क एउटा के छ एउटा एउटा केटाले ट्याक्कै हेऱ्यो भने तिमीलाई एउटा केटाले हेऱ्यो भने टक्क यो चाहिँ के भयो तिमी चाहिँ हिँडिरहेको तिमी चाहिँ के छ मस्त लाएर गइरहेको यसरी यो डाइरेक्सनमा गइरहेको देखिरहेको यो पनि रिलेटिभ भेलिसिटी कन्सेप्ट हो अनि अर्को कुरा भनेको कहिले कहिले तिमी गाडीको फर्स्ट एक्समा बसेर हेऱ्यौ भने के छ तिम्रो बस यहाँ छ अनि एकदम लाएर के भयो अर्कोले एउटा बाइकमा टक्क लाएर पछाडि एकदम मस्त तर हुर्काएको छ भने के छ मस्त तरिकाले तिमी यो डाइरेक्सनमा गइरहेको छ गाडी पनि यही डाइरेक्सनमा गइरहेको छ त्यो बाइक भने तिमी पनि के छ 40 मिटर पर सेकेन्ड यो त नोटिस गर्दैन कसैले यो पनि 40 मिटर पर सेकेन्डले गएको छ भने यो दुईवटा के छ रेस्टमा देखिन्छ कि हिँडेको जस्तो देख्दैनौ तिमीले तर एक्चुअली तिम्रो दिमागमा हिँडेको भएको कारणले गर्दाखेरि हिँडेको जस्तो देखिएला तर तिम्रो बिचको डिस्टेन्स चाहिँ जहिले पनि सेम हुन्छ सेम डिस्टेन्स कहिले पनि भेट्दैनौ तिमीहरूले यदि यसलाई भेट्नको लागि के हुन्छ तिमीले 40 यो कति 40 हिँडेछ भने तिमी 50 हिँड्नुपर्छ बल्ल आफ्टर सर्टन टी टाइमपछि तिमीले यसलाई भेट्छ रिलेटिभले के भन्छ भने यो डिस्टेन्स सेम त हुन्छ तर रिलेटिभले के हुन्छ यसलाई स्टेसनरी देख्छौ भनेर भन्छ क्या तिमीले रिलेटिभले यदि हेर्ने भने यदि बाइकलाई स्टेसनरी मानेर हिँड्ने हो भने तिमीले यदि बाइक जति 40-50 हिँडोस् तर तिमी पनि के छ 50 हिँड्यो भने त के बाइक त स्टेसनरी देखियो तिम्रो रेस्पेक्टमा यो बसको रेस्पेक्ट के अरे बाइकको रेस्पेक्टमा हेर्ने हो भने पनि बस पनि स्टेसनरी देखियो हिँडेकै देखिँदैन
डिस्प्लेसमेन्ट डिस्टेन्सै कभर भइरहेको छैन, सधैँ यो दुईवटा बिचको डिस्टेन्स एउटै छ भनेपछि त के हिँड्यो त नि? अर्कोको रेस्पेक्टमा, रोडको रेस्पेक्टमा पो हेऱ्यो त। तर यी दुईवटाको कुरा, दुईवटा रिलेटिभ, दुईवटा ए एन्ड बी, दुईवटा वस्तु, दुईवटा बाइक एन्ड बसका बिचमा त हिँडेन नि त यिनीहरू। हो यो सबै फेनोमेनहरूलाई रिलेटिभ भनिन्छ। अब यो रिलेटिभ रिलेटिभ भनेको यो के छ, दुईवटाको सधैँ दुईवटा कुराहरू भयो भने सबै कुरा रिलेटिभ आउँछ। अनि हामी भेलोसिटीको कुरा गर्दाखेरि रिलेटिभ भेलोसिटी, एउटाको रेस्पेक्टमा अर्कोको भेलोसिटी कति त नि, त्यही भनेको रिलेटिभ भेलोसिटी। अब के देखिन्छ भने, के देखिन्छ भने नानी, तिमीलाई चाहिँ टक्क यो डाइरेक्सनमा एउटा के छ, पुलिसले टक्क एउटा थिफलाई लखाटिरहेको छ भने, अब थिफले हेर्दा थिफ पनि यही डाइरेक्सनमा भएको छ, थिफले हेर्दा चाहिँ यो पुलिस चाहिँ एकदम हाई स्पिडमा आउँछ, नजिक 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 आएको देखिन्छ, सेम डाइरेक्सनमा छ। अब रिलेटिभ भेलोसिटी के भयो, रिलेटिभ भेलोसिटी अब पुलिस विथ रेस्पेक्ट टु थिफ टी भनेको के गर्ने, रिलेटिभ भेलोसिटी अफ कसको पुलिस, रिलेटिभ भेलोसिटी अफ द, रिलेटिभ नभनौँ डाइरेक्टली, भेलोसिटी अफ के भयो, बिआर भनिदिउँ न, के भयो, भेलोसिटी अफ अ पुलिस विथ रेस्पेक्ट टु भेलोसिटी अफ थिफ। पुलिस कतिले हिँडेको छ, 40, फेरि रुल तोड्दैनन् पुलिसहरूले, 40 मिटर पर सेकेन्डले के छ, मिटर त भएन, किलोमिटर पर आवरले हिँडेको छ। तर थिफ चाहिँ के भयो, थिफ चाहिँ कति भयो, अब सानो बाइक भएको कारणले ऊ जम्मा 30 किलोमिटर पर आवरले हिँडेछ भने, अब 10 कति भयो किलोमिटर पर आवर भनेको उनीहरूको रिलेटिभ भेलोसिटी भयो। यो रिलेटिभ भेलोसिटी अब पुलिस, पुलिस चाहिँ जम्मा 10 किलोमिटर परले आवरले हिँडेको देखियो के, पुलिस जम्मा 10 किलोमिटर पर आवरले हिँडेछ। एक्चुअल भेलोसिटी अब द पुलिस कति हो, द एक्चुअल भेलोसिटी अब द पुलिस इज 40 किलोमिटर पर आवर, बट इट सिन्स द्याट, इट इज लुकिङ द्याट, यस्तो देखि भइरहेको छ कति, जम्मा 10 किलोमिटर पर आवरले पुलिस हिँडिरहेको देखिरहेको छ, देखिएको जम्मा 10 किलोमिटर पर आवर चाहिँ देखियो कि, तर एक्चुअली हिँडेको ऊ कति, 40 किलोमिटर पर आवरले, तर थिपको रेस्पेक्टमा हिँड्यो कतिको, जम्मा 10 किलोमिटर पर आवर विथ रेस्पेक्ट टु, विथ रेस्पेक्ट टु थिप। तर म चाहिँ बाटोमा बसेर टक्क पुलिसलाई हेरेको, पुलिस त ओहो 40 मिटर पर आवरले दौडिरहेको देखेँ कि, त्यही भेलोसिटी त्यही पुलिसलाई मैले चाहिँ 40 मिटर पर सेकेन्डले देखेँ। रिलेटिभ भेलोसिटी अफ पुलिस विथ रेस्पेक्ट टु के छ, पासर 40 किलोमिटर पर सेकेन्ड, तर रिलेटिभ भेलोसिटी अफ पुलिस विथ रेस्पेक्ट टु थिप चाहिँ जम्मा 10 किलोमिटर पर आवर। दिस इज द रिलेटिभ, यसो डिफ्रेन्ट डिफ्रेन्ट कुराको रेस्पेक्टमा हेर्दाखेरि सबै कुरा डिफ्रेन्ट डिफ्रेन्ट कुरा देखिन्छ। त्यही हो यो रिलेटिभ कुराहरू फिजिक्समा मात्र नभएर हाम्रो दिमाग, हाम्रो के छ डेली लाइफमा पनि एप्लिकेबल हुन्छ। सेम एउटै कुरा, केही कुरा तिमीलाई, एउटा तिमीलाई केही कुरा मन पर्यो, केही कुरा तिमीले लाइक गर्यो, कुनै केही सब्जेक्ट होस् या कुनै अब्जेक्ट होस् तिमीलाई मन पर्यो, त्यही कुरा के छ मलाई मन नपर्न सक्छ बीलाई, एलाई, एको रिलेटिभमा यो कुरा के भयो, बेस्ट भयो, बेस्ट भयो एको रिलेटिभमा विथ रेस्पेक्ट टु ए, एको नजरबाट हेर्नेमा ए दिस यो के छ, यो सब्जेक्ट होस् या अब्जेक्ट होस्, सब्जेक्ट अब्जेक्ट, सब्जेक्ट भनेको के हुने भयो, लिभिङ थिङ्स, अब्जेक्ट भनेको नन लिभिङ थिङ्स। एको रेस्पेक्ट हेर्दा राम्रो भयो, बीको रेस्पेक्ट हेर्दा नराम्रो भयो, रिलेटिभ हो सबै कुरा, के छ रिलेटिभ कुरा छ, नथिङ इज एब्सोल्युट इन द युनिभर्स, केही कुरा एब्सोल्युट छैन, सबै कुरा हो रिलेटिभ हो। त्यही भएर हामी के हुन्छ, रिलेटिभ कुरालाई हेर्ने अनि एब्सोल्युट बनाइदिने, रिलेटिभ कुरालाई हेर्ने अनि एब्सोल्युट बनाइदिने हाम्रो के छ, हामी सबैको मेन्टालिटी नै हो। केही कुरा देख्यो भने यति हो भने त्यसलाई जिरोमा झारिदिइहाल्छ, कहिले पनि सोध्दैनौँ कि त्यो चाहिँ यो चाहिँ रिलेटिभ कुरा हो, मेरो नजरबाट हेर्दा यसलाई यस्तो लाग्छ होला, एक्ज्याक्टली यो नहुन पनि सक्छ होला है, मलाई त्यस्तो बिहेभ गरेको हुनसक्छ, मलाई त्यस्तो फिल भएको हुनसक्छ, एक्ज्याक्टली त्यो काइन्ड हुनसक्छ, चाहिँ भने नाथ त्यो हेर है, अलिकति के भयो कहानी जस्तो भयो होला, निद्रा लाग्यो होला, अब निद्रा लाग्दैन। अब भेलोसिटीको बारेमा कुरा गर्दाखेरि म अब तिमीहरूलाई गराउँछु, दुईवटा दुईवटाहरू अब सँगै हिँडेनन्, एउटा भेलोसिटीले एउटा अब्जेक्ट चाहिँ यो डाइरेक्सनमा स्वात्त लाएर, कस्तो आउने डाइरेक्सन हिँडेको यो मान्छे, यो डाइरेक्सनमा हिँड्यो, अब्जेक्ट ए चाहिँ यो डाइरेक्सनमा हिँड्यो, अनि अर्को अब्जेक्ट चाहिँ फेरि के छ, यो अब्जेक्ट बी, अब्जेक्ट बी भनेपछि या जेसुकै भन्नुहुन्छ कि अब्जेक्टै भने किनभने गाडी हिँड्यो भनेर भनेको, यो चाहिँ यो डाइरेक्सनमा हिँड्यो, एङ्गल बिट्विन देम इज द थिटा एङ्गल, द यो दुइटाको बिचमा थिटा एङ्गल छ। अब मलाई चाहियो, मलाई चाहियो रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी,
रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भन्दाखेरि मलाई थाहा भइसक्यो रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी पछाडि राखेको बी हो यो भनेको जहिले पनि के हुन्छ बिए रिलेटिभ भेलोसिटी अफ ए माइनस द रिलेटिभ भेलोसिटी अफ द बी किन भेलोसिटी भनेर चाहिँ भेक्टर बाउन्ड्री त लगाउनु परिहाल्छ डाइरेक्सन भइहाल्छ यसलाई लेखिन्छ के लेखिन्छ यो भनेको रिलेटिभ लेख सबैजनाले रिलेटिभ भेलोसिटी अफ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी एको रिलेटिभ भेलोसिटी विथ रेस्पेक्ट टु बी भनेको बिएबी अब यो हेर्दाखेरि चाहिँ माइनस देखेँ बीको डाइरेक्सन चाहिँ कता चाहियो बीको डाइरेक्सन भनेको त ट्याक्क रिभर्स गर्नु पऱ्यो किन त्यही भएर सब्ट्र्याक्सन अफ भेक्टर पढाएको थिएँ नि मैले अस्ति हो त्यसकै एप्लिकेसन हो कि यो सब्ट्र्याक्सन अफ भेक्टर भनेर यसलाई भनेर मैले लेख्छु बी यसलाई भनेको मैले बी लेख्छु अब सिम्पल सिम्पल भेलोसिटीमा मैले बिएबी लेखेको अब एबी भनेको भेक्टर लेखेको फेरि यहाँ पनि भेलोसिटी अब ए हो यो पनि भेलोसिटी हो अनि माइनस बिबी भनेको नि भेलोसिटी हो अनि सिम्पल अब बी र एबीको भनेको सिम्पल प्रडक्ट हो के प्रडक्ट हो अब त यो एडिसन पाम रुल लगाए पनि हुन्छ दुइटा भेक्टर क्वान्टिटी पछि पाम रुल लगाइदिउँ अनि यसको जहिले पनि के भयो एडजसन साइड पछि बिच डायगोनल दिन्छ भन्छ अनि यो चाहिँ यो डाइरेक्सनमा गयो भनेर भन्थ्यो यो डाइरेक्सनमा जानु भनेको के छ यसलाई बी अब नेगेटिभ लेख्नु पर्दैन यसलाई भन्छ बिएबी भनेर भनिन्छ भेक्टर क्वान्टिटी भनेको रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी विथ रेस्पेक्ट टु बी भनेको यो डाइरेक्सनमा लाग्दो रहेछ यसरी देखाउन सकिन्छ हामीले यो डाइरेक्सन यसरी लाग्दो रहेछ यदि ठिटा यो डाइरेक्सनमा छ भने यो डाइरेक्सनमा लाग्यो अनि अब यो ठिटा चाहिँ यो ठिटा हो भने यसलाई चाहिँ कति भन्न सकिन्छ यसलाई भन्न सकिन्छ 180 माइनस ठिटा 180 माइनस ठिटा भन्न सकिन्छ अब सिम्पली हामीले बिएबी त्यसको म्याग्निच्युडमा हेर्ने हो भने सिम्पली बिएबी को हामीले म्याग्निच्युड हेर्ने हो भने त्यो लेख्न सकिन्छ बिए माइनस बिबी भेक्टरमा लेख्ने होइन बिए माइनस बिबी भयो अब यो पनि यसमा पनि म्याग्निच्युडमा हेरौँ भेक्टरमा लेखेर यो त सिम्पली के छ सब्ट्र्याक्सन अफ भेक्टर जस्तो देखियो सब्ट्र्याक्सन अफ भेक्टर देखि जस्तो देखियो त्यही भएर हामी लेख्न सकिन्छ बिए स्क्वायर प्लस बिबी स्क्वायर प्लस प्लस टु बिए बिबी कस एङ्गल बिट्विन बिए र बिबीको बिचको एङ्गल लेख्यो भने थिटा लेख्ने तर हामीलाई बिए र बिबी माइनस छ माइनस बिबी यो माइनस बीमा भन्दा यो माइनस बिबी यो बिए र माइनस बिबी बिचको एङ्गल कति छ हेर त 180 माइनस थिटा छ कस कति लेख्ने 180 माइनस थिटा छ अनि यस्तो सिम्पल तिम्रो एउटा रुट पनि लेखिहाल्नुपर्छ एउटा रुट लेख एउटा यसरी रुट पनि लेख्नुपर्ने हुन्छ रुट लेख्यौँ अनि बिए माइनस बिबी लास्टमा फाइनल एन्सर यु विल गेट द फाइनल एन्सर इज बिए स्क्वायर प्लस बिबी स्क्वायर माइनस टु बिए बिबी कस थिटा वाट इज द थिटा बिटविन एङ्गल एङ्गल के छ भेलोसिटी ए एको भेलोसिटी र बीको भेलोसिटीको बिचको एङ्गल थिटा हो कहिले पनि फेरि थिटा दिँदैन 180 माइनस थिटा लेख्ने होइन यहाँ पनि यो फाइनल एन्सर चाहिँ थिटा भयो सिम्पली अब डिरेक्सन चाहियो भने त के गर्ने मैले त्यो सिकाइसकेको छु अब डिरेक्सन पनि चाहियो भने डिरेक्सन पनि निकाल्न सकिन्छ बिएबीको डिरेक्सन विथ रेस्पेक्ट टु एसँग नै हुन्छ विथ रेस्पेक्ट टु बीसँग नै हुन्छ अब विथ रेस्पेक्ट टु एमा भनिदिन्छु मैले किन हामीले हेरिसकेको छौँ डिरेक्सन भनेको के छ डाइरेक्सन भनेको के दिन्छ टेनले के दिन्छ अल्फाले दिन्छ टेन अल्फा भनेको के छ सिम्पली के छ बी के लेख्ने बिबी के लेख्ने साइन थिटा डिभिजिबल बाई बिए एसँग बनाएको माइनस त बिबी माइनस हुँदा यहाँ माइनस हुँदा भनिदिएको थिएँ नि मैले त्यही भएर नभनिकन अहिले गरेँ यो भनेको कोसँग बनाएको एङ्गल हो विथ विथ कोसँग विथ कोसँग विथ बिए बिएसँग बनाएको एङ्गल हो कुले रिजल्टेन्टले बनाएको एङ्गल रिजल्टेन्ट यहाँ लेख साइडमा अगाडि माथिपट्टि हेरेँ अस्तिको कुरा हो त्यही भएर म डिटेलमा एक्सप्लेनेसन गरिरहेको छैन है यसलाई है यो भयो डिरेक्सन अफ अफ बिए बिएबी सब्ट्र्याक्सनमा भेक्टर पढाएको थिएँ नि मैले हो डिरेक्सन अफ बिएबी यसमा लेखेँ म्याग्निच्युड अफ बिएबी म्याग्निच्युड अफ बिएबी बिएबी म्याग्निच्युड पनि भयो बिएबीको म्याग्निच्युड अफ द बिएबी मात्रै भनौँ म्याग्निच्युड नलेखौँ म्याग्निच्युड नि भयो डिरेक्सन नि भयो यसरी हामी रिजल्टै निकाल्न चाहन्छौँ यसरी विथ रेस्पेक्ट टु भन्ने कुरा हामी बुझ्न चाहन्छौँ कसको भेलोसिटी अब बी विथ रिलेटिभ टु ए विथ रेस्पेक्ट टु ए रिलेटिभ भेलोसिटीको कन्सेप्ट हामी यसरी बुझ्न चाहन्छौँ अब
यदि हामी रिलेटिभ भेलोसिटीको भ्यालु थाहा भएपछि हामी म्याग्नेट्युडमा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हामी केसेसहरूमा यहाँ एक्सप्लेनेसन गर्न चाहन्छौँ भनेको सिम्पल फर्स्ट वान भनेको सिम्पल फर्स्ट वानको डिफ्रेन्ट डिफ्रेन्ट केसेसहरू हेरौँ केसेसहरू हेरौँ त सिम्पल सिम्पल केसेसहरू हेरौँ फर्स्ट केस भनेको यदि दुईवटा भेक्टर नभनिकन यदि दुईवटा अब्जेक्टहरू सेम डाइरेक्सनमा गएको छन् भने अपोजिट डाइरेक्सनमा गएको छन् भने त्यो बेलामा के हुन्छ भन्ने कुरा हो हामी यहाँ एक्सप्लेन गर्न गइरहेको छौँ. सुरुमा हेरौँ यदि एएनबी भनेको दुईवटा अब्जेक्ट भनेपछि यदि एएनबी आर मुभिङ इन द सेम डाइरेक्सन लेख ए के भयो एएनबी आर मुभिङ इन सेम डाइरेक्सन मुभिङ इन सेम डाइरेक्सन लेख्छ सेम डाइरेक्सन भनेको एएनबी आर मुभिङ इन सेम डाइरेक्सन भन्नुको अर्थ यिनीहरू बिचमा एङ्गल चाहिँ कति बनाएको छ त नि भनेको एङ्गल चाहिँ 0 डिग्री बनाएको छ भन्ने कुरो बुझिन्छ. अनि लेख्नुहोस् अब भिएबीको म्याग्नेच्युड लेखौँ अब भिएबीको म्याग्नेच्युड लेखौँ सिम्पली त्यो भनेको कति आउँछ एएनबी यदि 0 डिग्री बनाउँदाखेरि माइनसमा भनेको भिए माइनस दिस वान इज द मिनिमम यो के भयो एकदम मिनिमम हो सबैभन्दा मिनिमम भनेको भेलोसिटी भनेको जेसुकै भन मिनिमम बना म्याक्सिमम् बना यहाँ भेलोसिटीमा लेखिदियो भने सजिलो हुन्छ तिमीहरूलाई भिए माइनस भिबी भन्दा नि मिनिमम भेलोसिटी भनेको दे आर मुभिङ इन द सेम डाइरेक्सन भनेको अब्जेक्ट के भयो बाइक बाइक पनि कुन छ ए डाइरेक्सनमा हिँडिरहेको छ उसको भेलोसिटी चुके छ बी अर्को के छ अर्को कार पनि ए डाइरेक्सनमा हिँडिरहेको छ उसको भेलोसिटी चुकुन छ ए सेम डाइरेक्सन एउटा डाइरेक्सनमा हिँडिरहेको छ. अर्को सेकेन्ड कन्डिसनमा इफ दे इफ एएनबी आर मुभिङ इन अपोजिट डाइरेक्सन आर मुभिङ इन अपोजिट डाइरेक्सन मुभिङ इन अपोजिट डाइरेक्सन निकाल्न त जुनसुकै नै मिल्छ तर हामी तिनवटा क्वेसन गर्छौँ कि अपोजिट आउने त्यही तिनवटा हो नि त 0, 180 र 90 डाइरेक्सन त्यहाँ चु गर न कि आवाज नै आएको छैन कसैको नि आवाज आएको छ मेरो भनेपछि त्यहाँ बी के दिनु भयो एबी हेलो आइरहेछ बिएबी इक्वल्स टु कति हुने भयो हेर यो सब्ट्र्याक्सनमा पढाइसकेको कुरा हो त्यही भएर त्यति नौलो कुरा चाहिँ कसैलाई लाग्दैन मलाई भनेपछि के भयो बिए प्लस बिबी किन त्यही माथिको फर्मुलामा हालिसकेँ मैले एङ्गल कति 0 भनेपछि के भयो भेक्टर लेख्नु पर्दैन यो बेलामा प्लस भनेको के भयो म्याक्सिमम म्याक्सिमम भेलोसिटी म्याक्सिमम के भयो रिलेटिभ भेलोसिटी भनेको कति हुने भयो दे आर वेन द अब्जेक्ट आर मुभिङ द अपोजिट डाइरेक्सन त्यही भएर यहाँ लेखिदेऊ बाइक आर मुभिङ विथ द भेलोसिटी कति छ भेलोसिटी बिबीले हिँड्यो बाइक अर्को फेरि हाम्रो के छ कार आर मुभिङ विथ द डाइरेक्सन के छ यो डाइरेक्सनमा विथ भेलोसिटी यो डाइरेक्सनमा भेलोसिटी बीले हिँडेको छ र कार अब दुईवटा अब थर्ड केसमा भनेको केस नम्बर थ्री केस नम्बर थ्रीमा भनेको वेन एएनबी बी आर मुभिङ इन मुभिङ इन परपेन्डिकुलर डाइरेक्सन पेन्डिकुलर डाइरेक्सन भनेपछि के छ परपेन्डिकुलर डाइरेक्सनमा हिँड्नु भनेको अर्थ भनेको एङ्गल कति बनाए थियो दुइटाको बिचमा भने चाहिँ 90 डिग्री एङ्गल बनायो यो केसमा चाहिँ भिएबीको म्याग्निच्युड भनेको कति आउँछ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर वेयर इज द ए इज मुभिङ इन दिस डाइरेक्सन अपवर्ड डाइरेक्सन वेयर इज द ए एन्ड बी बी इज मुभिङ इन दिस डाइरेक्सन बी दिस दिस डाइरेक्सन भनेपछि के भयो एउटा नर्थ डाइरेक्सनमा गएको छ अर्को के छ इस्ट डाइरेक्सनमा गएको छ जुनसुकै नै हुनसक्यो मैले यो लेखेँ यतापट्टि मैले बाइक कार भनेर झुक्यो होला यतापट्टि के छ एबी भनेर लेखिदिँदा नि हुन्छ है तिमीहरूले बाइक कार लेखेको कि लेख्यो मैले एबी भनिरहेको छु त्यही हेरेर झुक्यो होला नत्र बाइकको नाम एबी कार जे लेख्दा नि हुन्छ त्यसमा नझुक्किनु केही होइन एउटै यो कुरो मैले के छ यहाँ बी भन्यो यतापट्टि ए भन्यो नाम हो कि जे लेख्दा पनि हुन्छ नि केही फरक पर्छ त पर्दैन फेरि केयर लगाउने पर्दैन केयरमा ए भन्नु त्यो तिनवटा केसहरू एराइजेस भयो एउटा के भयो मिनिमम कन्डिसन एउटा म्याक्सिमम कन्डिसन एउटा मिडल कन्डिसन अनि अर्को कुरा यदि अब अर्को यो एकदम धेरै इम्पोर्टेन्ट कुरा पनि हो तर म यसमा एक्स्ट्रिक लाएर गर्छु अब अर्को कुरा के भन्दाखेरि यदि दुईवटा यदि हाम्रो यदि भेलोसिटी भिए इज इक्वल्स टु यदि भेलोसिटी भिबी इज इक्वल्स टु हामीले सर्टेन भेलोसिटी भी भनिदियौँ भने
अब रिजल्टेन्ट भेलोसिटी, म्याग्निच्युड अफ द रिजल्टेन्ट भेलोसिटी भिएबी कति हुन्छ होला भनेर सोध्यो भने कसैले, यो भिएबी भनेको अझै म्याग्निच्युड के हो, भिए माइनस कति भिबी, केमा भेक्टरमा डाइरेक्सन त फरक छ नि, फरक छैन, म्याग्निच्युड पनि सेम हुन्छ भने यदि हामीले लेख्न सकिन्छ यसलाई टु भी साइन थिटा बाई टु वर इज द ए इज एक्टिङ इन दिस डाइरेक्सन एन्ड बी इज एक्टिङ इन दिस डाइरेक्सन बी, अनि एङ्गल बिट्विन ए अब्जेक्ट ए एन्ड अब्जेक्ट बीको बिचमा एङ्गल भनेको थिटा छ. अब रिलेटिभ भेलोसिटी हामी यदि हामीलाई रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी यदि चाहियो भने हामीलाई टु बी साइन थिटा बाई टु, विच इज अ भेरी भेरी इम्पोर्टेन्ट थिङ. यो के भयो, यो लास्ट इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ. अब यो कुरा मैले भने कि भनेन है, अगाडि भने कि भन्न, भिएबी भनेको के छ, यो रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी हो. अनि त्यसपछि अब ट्याक्क उल्टो लेख्दा नि, उल्टो लेख्न सक्छौ, रिलेटिभ भेलोसिटी अब यो ओर्यो सबैजना लेख त यसको तल मिल्छ भने कालोमा छ है, ओर्यो भी बिए रिलेटिभ भेलोसिटी अब बी विथ रेस्पेक्ट टु ए एउटै हो कि कुरा, त्यही भिएबी पछाडिकोलाई विथ रेस्पेक्ट टु हो कि, एउटा लेखेपछि त भइहाल्यो नि भयो. अब लास्टमा लेख्दाखेरि यसको त्यो लिमिट लेख्नु, भिएबीको यदि लिमिट लेख्नु पऱ्यो भने, यदि लिमिट यसको लिमिट लेख्नु पऱ्यो भने, अब लिमिट म लेखिदिन्छु, मिनिमम र म्याक्सिममको बिचमा लिमिट हो, त्यही भएर लिमिट भिएबीको लिमिट भी अर्को कलर दिनु पर, यसको लिमिट लेख्नु पऱ्यो भने भिएबीको लिमिट लेख्नु पऱ्यो, भिएबीको लिमिट लेख्नु पऱ्यो भने विच इज लेस देन इक्वल्स टु भिए प्लस भिबी भनेको दुईवटाको प्लस, भिए प्लस भिबी बट ग्रेटर देन इक्वल्स टु भिए माइनस द भिबी. नाम मात्रै फरक हो कि, सबै यो सब्ट्र्याक्सन अफ भेक्टर हो कि, भनेपछि एउटा म्याक्सिमम कन्डिसन, अर्को के भयो मिनिमम कन्डिसन, यसलाई भनिन्छ लिमिट, यसलाई भनिन्छ लिमिट अफ, लिमिट अफ भिएबी रिलेटिभ भेलोसिटी लिमिट कति हो भनेर कसैले सोध्यो भने यो चाहिँ गर्नु सक्नुपर्ने हुन्छ तिमीहरूले. यो दुइटा चाहिँ भयो लिमिट. अब यो गरिसकेपछि रिलेटिभ भेलोसिटीको प्रब्लमहरू चाहिँ हामी गर्छौँ, अहिले धेरै नै प्रब्लमहरू गर्छौँ, यतिसम्म त जान्नु पर्यो. अब अर्को कुरा भनेको रिलेटिभ भेलोसिटी अफ रेन गराउनुभन्दा अगाडि रिलेटिभ भेलोसिटीमा आज यति गरौँ, किनभने तिमीहरूलाई अलि फेरि पछि ओभरडोज हुनसक्छ, बरु अलिकति रेस्ट गरेर गर्नुपर्छ. आज रिलेटिभ भेलोसिटीसम्मको प्रब्लमहरू सबै तिमीहरूले गर्ने, अनि त्यसपछि भेक्टर पनि भयो. अर्कोचोटि आउँदाखेरि अब दुईवटा प्रब्लम छ, एउटा भनेको रिलेटिभ भेलोसिटी अफ रेन प्रब्लम छ, अर्को भनेको क्रसिङ अफ द रिभर, यति दुईवटा कन्डिसन छ. यति दुईवटा कन्डिसन गरेपछि हाम्रो के भयो, भेक्टर एकदम मजासँग सकिन्छ, ताकि भेक्टर त सकिसक्यो, सबै सरहरूले अरूले पढाउने भनेको तरिकाअनुसार भेक्टर सकिसक्नु भयो. तर मैले के गर्छ, मैले भेक्टर यसरी पढाउँदिनँ कहिले पनि, यो चाहिने कुराहरूलाई एकै ठाउँमा राख्छु. तर अरू सरहरूले काइनामेटिक्समा लैजानुहुन्छ भेक्टरलाई, काइनामेटिक्समा लानुहुन्छ, तर मैले काइनामेटिक्समा लैजाने. ओके, थ्याङ्क यू फर बिङ हियर. सबैजनाले यही समयमा जोइन गर्ने, के गर्ने, जम्मा कतिजना अहिले हाम्रो यहाँ कति जम्मा कतिजनाले पाँचजनाले जोइन गरिरहेको छु है. ओके, विच इज अ भेरी भेरी भ्यारै भन्नुपर्छ, किनभने दसजनामा पाँचजनाले आधा 50% लिएर गएको छैन, यो एकदम राम्रो सिम्बल होइन.